ल के अरे तीनटा केसेस अफ एक्सिलरेसन हुन्छ भनेको थिएँ है, प्लिज राइट डाउन है, सँगसँगै लेखिराख ल। काहीँ केही कन्फ्युजन भयो भने सोध, म अलिक फास्ट भयो भने पनि सोध। केस 1 मैले अस्ति गराइसकेको थिएँ है, वेन एक्सिलरेसन इज गिभन एज अ फङ्सन अफ टाइम। एक्सिलरेसन चाहिँ फङ्सन अफ टाइमको तरिकाले दिएको छ भने हामीलाई अलरेडी के थाहा छ भन्दाखेरि ए इज इक्वल टु डिभी बाई डिटी थाहा छ नि त। अनि डिभी बाई डिटी हालेर भी पनि फङ्सन अफ टाइममा निकाल्न सकिन्छ र एक्स भनेको पोजिसन पनि फङ्सन अफ टाइमको टर्म्समा निकाल्न सकिन्छ। केस 1 हामीले गरिसक्यो होइन अस्ति नै? फङ्सन अफ टाइममा क्वेसन आयो भने डाइरेक्टली के गर्ने, इन्टिग्रेट विथ रेस्पेक्ट टु टाइम, डिफ्रेन्सिएट गर्ने, अनि के अरे ए इज इक्वल टु डिभी बाई डिटी गर्ने, इन्टिग्रेट गर्ने, कन्सटेन्ट निकाल्ने, फेरि भी इज इक्वल टु डिएक्स बाई डिटी गर्ने, इन्टिग्रेट गर्ने, कन्सटेन्ट निकाल्ने, एक्स पनि टीको टर्म्समा आउँछ, भी पनि टीको टर्म्समा, र ए त टीको टर्म्समा दिएकै छँदैछ होइन। त्यसरी दियो भने सजिलै सकिन्छ। केस सेकेन्ड हेर, अब केस सेकेन्ड गरेको थिएन है, केस सेकेन्ड लेख्न थाल है। केस सेकेन्ड, वेन एक्सिलरेसन इज द फङ्सन अफ भेलोसिटी। वेन एक्सिलरेसन इज द फङ्सन अफ भेलोसिटी, त्यो कन्डिसनमा के गर्ने हेर। सुन त के अरे, अब तिमीहरू कसैले बेला बेलामा एक्जिट गरेर फेरि इन्ट्री लिँदाखेरि भएन भने भन है, मलाई नहुनसक्छ क्या, यतापट्टि सेयर गरिसकेपछि। केस सेकेन्ड लेख, वेन एक्सिलरेसन इज द फङ्सन अफ भेलोसिटी। कहिलेकाहीँ एक्जाममा कसरी पनि दिएको हुन्छ भन्दाखेरि ए इज इक्वल टु फङ्सन अफ भेलोसिटी भनेर दिएको हुन्छ क्या। त्यो कन्डिसनमा अब तिमीलाई डाइरेक्टली पोजिसन निकाल्नु छ भने तिमीले के गर्न सक्यौ भन्दाखेरि एक्सिलरेसन फङ्सन अफ भेलोसिटी छ नि त, त्यही भएर ए इज इक्वल टु डिभी बाई डिटी गऱ्यो भने त तिमीले यहाँ इन्टिग्रेट टीको टर्म्समा र भीको टर्म्समा गरिरहेको छौ नि होइन। यो गर्यो भने तिमीले के आउँछ भने ए इज इक्वल टु ए को ठाउँमा डिभी बाई डिटी रिप्लेस गरेर गर्यो भने तिम्रो एक्जाममा कस्तो एन्सर आउँछ भन्दाखेरि भी र टीको टर्म्समा आउँछ है इक्वेसन। तर तिमीलाई अब एक्स निकाल्नु छ डाइरेक्टली भन्यो भने तिमीले दुईवटा गर्न मिल्छ क्या, यो यसरी दिएको छ भने चाहिँ सार्दै पनि गर बुझ्दै पनि गर है। ए इज इक्वल टु डिभी बाई डिटी इज इक्वल टु एफभी गरेर अगाडि बढ्दा पनि भयो, अथवा अल्सो ए इज इक्वल टु के थाहा छ हामीलाई भनेको भी डिभी बाई डिएक्स थाहा छ नि, यो सबसे अगाडिको क्लासमा लेखाएको थिएँ है मैले, ए इज इक्वल टु भी डिभी बाई डिएक्स लेखाएको थिएँ, याद छ कि छैन? यो लेख है। नेक्स्ट स्टेप, अल्सो ए इज इक्वल टु भी डिभी बाई डिएक्स लेख्ने होइन। अनि त्यसपछि यो यता काटेको छु, यो काटेको पार्ट नहेर, यतापट्टिको हेर, राइटतिरको हेर है। सो फङ्सन अफ भेलोसिटी, ए भनेको फङ्सन अफ भेलोसिटी दिएको छ। सो फङ्सन अफ भेलोसिटी इज इक्वल टु भी डिभी बाई डिएक्स। यो मेरो एरोलाई नै फलो गर्दा हुन्छ है, मैले एरो कहाँ कहाँ पोइन्ट गर्छु त्यो लेख्दै जाऊ। तिमीहरूलाई गाह्रो त भएको छैन है, कन्फ्युजिङ भइरहेछ कि छैन? त्यो एरो चाहिँ सानो भएर कहाँ हो के भने जस्तो लागिरहेछ। यो एरो मलाई चेन्ज गर्न नि आउँदैन होला। नभए रोक है। ल नेक्स्ट स्टेप यो है, एफभी इज इक्वल टु फङ्सन अफ भेलोसिटी। ए भनेको एफभी, फङ्सन अफ भेलोसिटी इज इक्वल टु भी डिभी बाई डिएक्स लेख्न पाइयो है। ए को ठाउँमा भी डिभी बाई डिएक्स लेखेको। अब एक स्टेप अगाडि जाऊ, यो स्टेप हेर, भी डिभी बाई डिएक्स, डिएक्सलाई उतापट्टि लगाएँ मैले अनि एफभीलाई यतापट्टि राखेँ। पहिला सुरु केस सेकेन्ड लेख्यो, यति लेख्यो होइन। ए इज इक्वल टु फङ्सन अफ भेलोसिटी दिएको छ है। त्यसपछि तिमीले दुई तरिकाले जान पायो, एउटा भनेको ए को ठाउँमा डिभी बाई डिटी राखेर अनि यसरी नै जान पायो। त्यसरी नगएर कसरी जान पायो भन्दाखेरि ए इज इक्वल टु भी डिभी बाई डिएक्स राख्ने क्या, डिभी बाई डिटी होइन कि भी डिभी बाई डिएक्स राख्ने। त्यो राखेपछि के गर्न सकिन्छ भन्दाखेरि ए को ठाउँमा एफभी राख्ने अनि भी डिभी बाई डिएक्स त छँदैछ होइन। त्यसपछि अब हामीलाई त एक्स निकाल्नु छ नि त, हाम्रो पोजिसन निकाल्नु छ नि त एक्स, त्यही भएर डिएक्सलाई छुट्याएँ मैले। कसरी के गरेँ भन्दाखेरि यो डिएक्सलाई उतापट्टि राखेँ, यहाँनिर राखेँ होइन, अनि एफभीलाई तलपट्टि ल्याएँ। भी डिभी बाई एफभी इज इक्वल टु डिएक्स हुने भयो। नेक्स्ट स्टेप है,
अब यसपछि सबै सल्भ मात्रै गर्ने हो क्या, मतलब इन्टिग्रेट गर्ने सल्भ गर्ने हो। खालि स्टेप चाहिँ जान्नु पऱ्यो के भन्दाखेरि दुई तरिका हुने रहेछ फङ्सन अफ भेलोसिटी दिएको छ भने, एउटा भनेको डिभी बाई डिटीले रिप्लेस गर्न नि पायो, अर्को भनेको भी डिभी बाई डिएक्सले रिप्लेस गर्न नि पायो। त्यसपछि इन्टिग्रेट गर्ने हो। यो लेख्यो कि लेखेन सबैजनाले? यो स्टेप लेख्यो? ल अब अर्को स्टेपमा के हो ल अब त्यसलाई इन्टिग्रेट गरेँ मैले। इन्टिग्रेसन डिएक्स इज इक्वल टु इन्टिग्रेसन भी डिभी अपन एफभी। सबै फङ्सन अफ भेलोसिटी जति यता छन् र फङ्सन अफ डिस्प्लेसमेन्ट चाहिँ यता छन् केही। अब छुट्टा छुट्टा टर्मलाई इन्टिग्रेट गरिदियो। इन्टिग्रेसन डिएक्स इज इक्वल टु इन्टिग्रेसन भी डिभी अपन एफभी। अनि मैले इन्टिग्रेसनको लिमिट चाहिँ एक स्टेप माथि नै लेखेर रहेछु है, मुनि लेख्दा नि हुन्छ, तल लेख्दा नि माथि नै लेख्दा नि हुन्छ। अघिको टर्मलाई इन्टिग्रेट गरिदियो माथिको इक्वेसनलाई। त्यसलाई इन्टिग्रेट गरिदियो अनि तिम्रो लिमिट के छ? टी इक्वल्स 0 हुँदाखेरि एक्स नट छ अरे, भी नट छ अरे। टी इक्वल्स सर्टेन टाइम टी नै छ भने एक्स इक्वल्स एक्स भयो अरे, भी भनेको भी भयो अरे। सधैँभरि जहिले पनि जेरो भेलोसिटी र जेरो डिस्टेन्स जेरो डिस्प्लेसमेन्टहरूबाटै स्टार्ट हुन्छ भन्ने जरुरी छैन है। तिम्रो ओरिजिन कहाँ मानेको छौ त्यसले फरक पार्छ। भन्नाले म के भन्दैछु भन्दाखेरि तिम्रो जस्तै कि यहाँनिर ओरिजिन छ अरे होइन, यहाँनिर ओरिजिन छ अरे, यो लाइनको अलङमा तिमी डिस्प्लेस हुँदैछ अरे है भनेदेखिबाट तिम्रो स्टार्टिङ पोइन्ट नै यहाँबाट छ भने तिम्रो इनिसियल डिस्प्लेसमेन्टको भ्यालु 0 हुँदैन क्या, यति भ्यालु बराबर हुन्छ। ओरिजिन कुन मान्यो भन्ने कुराले हुन्छ क्या। जस्तै कि तिमी ओरिजिन तिम्रो घरको किचन मान्दैछौ, तिमी चाहिँ आफ्नो रुममा छौ भने तिम्रो अब ओरिजिनल डिस्प्लेसमेन्ट नै तिम्रो घर र तिम्रो किचन र तिम्रो रुम बिचको डिस्टेन्स भइसक्यो के, बुझ्यौ नि होइन? त्यही भएर एक्स इक्वल्स जहिले पनि 0बाट स्टार्ट हुन्छ भन्ने हुँदैन, कहाँबाट सुरु हुनसक्छ? एक्स नटबाट सुरु पनि हुनसक्छ है। ल यसलाई इन्टिग्रेट गरिदियो अब एक्स नटदेखिबाट एक्ससम्म डिएक्सलाई र भी नटदेखिबाट भीसम्म यो टर्मलाई है। अब एक्सदेखि एक्स नटसम्म एक्स माइनस एक्स नट इन्टिग्रेसन भी नटदेखिबाट भीसम्म भी डिभी बाई एफभी नेक्स्ट स्टेप भइहाल्यो। सो एक्स कसरी निकाल्ने रहेछ अरे? यस्तो क्वेसन दिएको छ भने एक्स इज इक्वल टु एक्स नट प्लस इन्टिग्रेट गरिदिने भेलोसिटीवाला टर्मलाई एकतिर राखेर टाइमको टर्म्समा ननिकालेर तिमीलाई डाइरेक्टली डिस्प्लेसमेन्टको टर्म्समा डिस्प्लेसमेन्ट र भेलोसिटीको टर्ममा इक्वेसन चाहिएको छ भने के गर्छौ अरे तिमीले भन्दाखेरि ए इज इक्वल टु भी डिभी बाई डिएक्स गर्छौ। टाइमको टर्म्समा निकाल्नु छ भने ए भनेको डिभी बाई डिटी गरेरै गर्छौ। गऱ्यो यो लेख्यो यहाँसम्म, इक्वेसन 5 सम्म लेख्यो। लेख आरामले लेख, बुझ्दै गर है गाइस। बुझ्न अलिक गाह्रो होला तर बानी पार न है, मलाई अलि टाइम लाग्छ जस्तो सन्चो हुन। मैले के पनि भनिरहेको छु रे, सधैँभरि 0बाटै एक्सेलरेसन 0बाटै भेलोसिटी सधैँ 0 र डिस्प्लेसमेन्ट पनि सधैँ 0 हुनुपर्छ भन्ने छैन है। टाइम इक्वल्स 0 हुँदाखेरि थर्ड केस हेर्ने हो। अब सक्यो है सेकेन्ड केस। थर्ड केसमा ए इज इक्वल टु एफएक्स को टर्म्समा दिएको छ अरे क्वेसनमा। एक्सेलरेसन इज नट द फङ्सन अफ टाइम, नट द फङ्सन अफ भेलोसिटी, बट द फङ्सन अफ डिस्प्लेसमेन्टको टर्म्समा दिएको छ अरे। त्यसरी दिएको छ भने अब त्यसरी दिएको छ भने हामीलाई के निकाल भनेको छ भन्दा पोजिसन निकाल भनेको छ अरे। कसरी निकाल्ने त भन्दा ऊ हेरौँ। फङ्सन अफ डिस्प्लेसमेन्ट के
अघि ए इक्वल एफभी थियो सेकेन्ड केसमा, फर्स्ट केसमा ए इक्वल्स एफटी थियो टाइम, अहिले चाहिँ एफएक्स है। एक्सेलरेसन इज द फङ्सन अफ पोजिसन। यसमा पनि दुई तरिकाले जान सक्यो। एक्जाममा तिमीलाई के रिक्वायर्ड छ र के गिभन छ भनेर हेर्ने हो क्या। टाइम गिभन छ र डिस्प्लेसमेन्ट निकाल भनेको छ भने यसरी फङ्सन अफ टाइम युज गरेर अगाडि बढ्नु पर्यो। तिमीलाई अरू अरू कुरा दिएको छ भनेर भने डाइरेक्टली यसरी अर्को तरिकाले इन्टिग्रेट गरेर अगाडि बढ्न सकिन्छ है। जस्तै कि मैले के गरेको छु, वी नो ए इज इक्वल टु डिबी बाई डिटी, हामीलाई यो थाहा छ। ए भनेको के पनि हो रे, वी डिबी बाई डिएक्स पनि हो। सेकेन्ड स्टेप भनेपछि वी डिबी इज इक्वल टु ए डिएक्स। हेर यहाँ कसरी एक्सको टर्म्समा लेखेँ मैले, यहाँ वी डिबी इज इक्वल टु ए डिएक्स। ए भनेको एफएक्स हो, अहिले चाहिँ अघि एफभी थियो त्यही भएर एफभीलाई यतापट्टि लग्यौँ, एउटा एफभी र भी भएको टर्मलाई एकातिर र एक्स भएको टर्मलाई एकातिर राखेको थियौँ। अहिले ए पनि एफएक्समै पर्छ, त्यही भएर यतैपट्टि बसो है। त्यसलाई इन्टिग्रेट गरिदिने। लेख्दैछ है, वी डिबी इज इक्वल टु एफएक्स डिएक्स। यसलाई इन्टिग्रेट गर्यो, इंटीग्रेशन वी dv इज इक्वल टू इंटीग्रेशन fx dx। अब फेरि इंटीग्रेट गर्ने कहाँदेखिबाट कहाँसम्म, v नट देखिबाट v सम्म। यो 0 हैन है, v नट हो, दिस इज v नट है। v नट देखिबाट v सम्म v dv लाई इंटीग्रेट गर्ने, x नट देखिबाट x सम्म fx dx लाई इंटीग्रेट गरिदिने। अहिले बुझिरहेको छैन भने अहिले न्युमेरिकल गर्दा सट्टै क्लियर भइहाल्छ है सबै थोक। न्युमेरिकलमा के यो के साल भनेर दिएको हुन्छ हैन, न्युमेरिकलमा डाइरेक्टली तिमीलाई जस्तो कि a इज इक्वल टु एक्स स्क्वायर प्लस 2x प्लस 5 भनेर दियो रे। x भनेको तिमीलाई के थाहा छ, डिस्प्लेसमेन्ट हो नि त। अनि a इज द फङ्सन अफ डिस्प्लेसमेन्ट दिया रहेछ थाहा भयो हैन। त्यसपछि तिमीले त्यहाँ दिएको एन्ड कन्डिसन हेर्छौ, when v is equal to 15 सेन्टिमिटर पर सेकेन्ड, x is equal to 10 सेन्टिमिटर, त्यसरी दिएको छ अरे। भनेपछि v र x को रिलेसन दिएको छ भनेर बुझ्छौ तिमीले है। v र x को रिलेसन दिएको छ, v र x को रिलेसनलाई जोड्नको लागि तिमीले a is equal to v dv by dx गरेर अगाडि बढ्छौ त्यो इक्वेसनमा भनेर बुझ्नु पर्यो। तर तिमीलाई फेरि x र अनि t कै रिलेसन दिएको छ भने a is equal to dv by dt हालेर अगाडि बढ्नुपर्छ भनेर बुझ्छौ। अहिले त्यो हेर्छ, एन्ड कन्डिसन हेर्ने अनि खोज के खोज भनेको छ एक्जामले, त्यो खोज्ने कुराहरू चाहिँ कसरी निकाल्ने भन्ने कुरा बुझ्नु पर्यो क्या। खालि एक ठाउँमा डिभी बाई डिटी हाल्ने कि भी डिभी बाई डिएक्स हाल्ने भन्ने कुरा बुझ्नु पर्यो। अरू त झुक्किने छैन नि त। अब भी डिभी र एफएक्स डिएक्सलाई इन्टिग्रेट गरिदिइसकेपछि हेर त के आउने रहेछ, यताउता जेस यो त इन्टिग्रेट गरेको हो, यो थाहा छँदैछ हामीलाई, आइहाल्छ है। अनि यो इन्टिग्रेट गरेको स्टेप नलेखे पनि हुन्छ कि यतिसम्म बुझे हुन्छ, किनभने यो स्टेप त तिम्रो अब एफएक्स को फङ्सन वाइज फरक हुन्छ नि यो स्टेप त। त्यही भएर यतिसम्म बुझे हुन्छ, त्यहाँभन्दा मुनिपट्टि बुझ्न जरुरी छैन है। त्यही पनि अब लेख्ने भए पनि v स्क्वायर बाई 2 माइनस v नट को स्क्वायर बाई 2 इज इक्वल टु इन्टिग्रेसन x नट देखिबाट x सम्म fx dx। सो v स्क्वायर भनेको के आयो, v नट स्क्वायर प्लस 2 इन्टिग्रेसन x नट देखि x fx dx। सो v इज इक्वल टु v नट स्क्वायर प्लस 2 x नट देखिबाट x सम्म fx dx को पावर 1/2 आयो हैन। अब हामीलाई त के चाहिएको हुन्छ, x चाहिएको हुन्छ, x निकाल भनेको हुन्छ। सो v त हाम्रो निस्कियो। अब x कसरी निकाल्ने भन्दाखेरि v इज इक्वल टु dx बाई dt गर्ने। भनेपछि एक्जाममा फङ्सन अफ पोजिसन दिएको छ भने अलिकति लामो हुने रहेछ भनेर बुझिन्छ। त्यहाँबाट v निस्कियो हैन, v र अनि फङ्सन अफ x को टर्ममा v र x निस्कियो है। अब तिमीलाई प्योर x मात्रै चाहिएको छ t को टर्म्समा अथवा यस्तो खाले एक्सप्रेसनमा चाहिएको छ भने v इज इक्वल टु dx बाई dt हाल्दियो। अब सो dx इज इक्वल टु v dt हुने भयो। v को ठाउँमा अघिको यो एक्सप्रेसन राखिदेऊ,
सट्टा एन्सर आउँछ। बुझिरहेको छ है सबैजनाले? के कन्फ्युजन छ भने सोध गाइज। आफै गर्न थाल्नु पर्यो क्या अब। सधैँभरि कति सार्छ हो, असाइनमेन्टमा सार्छ, एसेसमेन्टमा सार्छ, बोर्ड इक्जाममा सार्न पाइँदैन। x/2 हो कि हो र? कुन चाहिँ? पावर 1/2 यो v स्क्वायर छ नि त। यो v स्क्वायर v मात्रै v को टर्म्समा मात्रै जाँदाखेरि यहाँ पावर 1/2 आएको हो क्या। रजत भाइ प्रेजेन्ट छ कि एब्सेन्ट छ अहिले? को भाइ? रजत। रजत भन्ने को हो? हाम्रोमा त हैन। सरल भन्ने होला बा रजत चाहिँ। ए यो त ऊ रहेछ। ल ल ठिक छ। हजुर मैले उसले बोलेकै बुझिनँ। आवाजै आएन। लिमिट के को यसको? सबै लिमिट एक्स नटदेखि एक्स भी नटदेखि भी सम्म हो के। यो एक्स हो है। सबै लिमिट एक्स नटदेखि एक्स भी नटदेखि भी 0 देखिबाट टी सम्म। टाइमको लिमिट हो भने 0 देखिबाट टी सम्म। डिस्प्लेसमेन्टको लिमिट हो भने एक्स नटदेखिबाट एक्स सम्म। भेलोसिटीको लिमिट हो भने भी नटदेखिबाट भी सम्म। टाइममा चाहिँ 0 देखि टी रे। टाइम त 0 बाटै स्टार्ट हुने भयो नि हैन? त्योभन्दा अगाडिको नट अकाउन्टेड फर भनेर। ल यति भयो है। 3टा केसेसहरू हुन्छ एक्जाममा सोध्ने। यो 4th केस होइन है। मैले फोन नम्बर लेखे पनि केस 4 चाहिँ होइन यो छुट्टै कुरा हो। 3टा केसेस हुने भयो। फर्स्ट केस के अरे? एक्सेलरेसन इज द फङ्सन अफ टाइम ft, सेकेन्ड fv, थर्ड fx। अब 4थमा मैले के पढाउँदैछु भन्दाखेरि युनिफर्मली रेक्टिलिनियर मोसन भनेको के हो हेरौँ है। युनिफर्मली रेक्टिलिनियर मोसन लेख। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि भेलोसिटी कन्स्ट्यान्ट हुने मोसन हो। भेलोसिटी कन्स्ट्यान्ट भएपछि एक्सेलरेसन के हुने भयो? 0 हुने भयो। अब एक्सेलरेसन र टाइमको ग्राफ बनाउने हो भने हेर, यहाँ चाहिँ एक्सेलरेसन र टाइमको ग्राफ बनाउने हो भने के हुने भयो? केही न केही खाली ग्राफ बन्ने भयो। किन खाली ग्राफ बन्ने भयो? 0 छ नि त एक्सेलरेसन। यहाँ मैले बनाएको छु एक्सेलरेसन र टाइमको ग्राफ है। v is equal to dx/dt। भेलोसिटी इन्टु कन्स्ट्यान्ट हो लेख्नु भयो यो। भेलोसिटी इज कन्स्टेन्ट। युनिफर्मली रेक्टिलिनियर मोसन भन्यो भने भेलोसिटी इज कन्स्टेन्ट भनेर बुझ्नु पर्यो है। फर्स्ट पोइन्ट के हो रे? भेलोसिटी इज कन्स्टेन्ट। सेकेन्ड पोइन्ट एक्सेलरेसन इक्वल्स 0। त्यसपछि मैले के लेखेको छु यहाँनिर अर्को स्टेपमा? v is equal to dx/dt। थाहा छ नि त्यो हामीलाई? v is equal to dx/dt त्यो पनि कन्स्टेन्ट हुने भयो है। dx/dt नै कन्स्टेन्ट हुने रहेछ भनिसकेपछि अब हामीले पोजिसन निकाल्न सक्यौँ। हामीलाई x निकाल्नु छ है। v कन्स्टेन्ट भयो, हामीलाई x निकाल्नु छ। सो dx/dt इज इक्वल टु के लेख्यो है? यो ग्राफ अहिले नबनाऊ है, पहिला यति गर अनि त्यसपछि dx/dt इज इक्वल टु कन्स्टेन्ट। सो dx इज इक्वल टु kdt भयो है। यो दुईटालाई इन्टिग्रेट गरिदेऊ। लिमिट के हो रे?
अब लिमिट लाएर गरे पनि हुन्छ, कन्स्टेन्ट c1 राखेर गरे पनि हुन्छ है। dx इज इक्वल टु इन्टिग्रेसन k dt छ। सो मैले यसलाई अब इन्टिग्रेट गरेँ भने x इज इक्वल टु k इन्टु t प्लस कन्स्टेन्ट राखेँ c भन्ने कन्स्टेन्ट एड भयो यहाँनिर। बुझिन्छ है यो? मैले अहिले यो स्टेप पछि यहाँनिर पुगेँ, म इन्टिग्रेट गर्ने स्टेपमा पुगेँ, इन्टिग्रेट गरिसकेको स्टेपमा पुगेँ है। x इज इक्वल टु केटी प्लस c1 आउने भयो। यसरी गर्दा नि हुन्छ, अथवा के भनेछु मैले, x नटदेखिबाट एक्ससम्म इन्टिग्रेट गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, कुरा एउटै आउँछ। अब एट टी इक्वल्स 0 एक्स इक्वल्स एक्स नट थाहा छ नि त, त्यही भएर c1 इज इक्वल टु एक्स नट आउने भयो। यसरी गर्दा नि हुन्छ, डाइरेक्टली यहाँ एक्स नटदेखिबाट एक्ससम्म लिमिट राख्यो भने, 0देखिबाट टीसम्म लिमिट राख्यो भने डाइरेक्टली यो एक्सप्रेसन आउँछ है। के भनिरहेको छु मैले, यसरी c1 राखेर अनि त्यसपछि एट टी इक्वल्स 0 एक्स इक्वल्स एक्स नट भन्ने बााउन्ड्री कन्डिसन राख्दा पनि हुन्छ। डाइरेक्टली यसलाई इन्टिग्रेट एक्स नटदेखिबाट एक्ससम्म, 0देखिबाट टीसम्म इन्टिग्रेट गऱ्यो भने नि यो एक्सप्रेसन डाइरेक्टली आउँछ। बुझिन्छ? अहिलेसम्म केही पनि गरा छैन, सिम्पली इन्टिग्रेसन मात्रै हेरिरहेको छु। अब यहाँसम्म लेखिसकेपछि युनिफर्मली रेक्टिलिनियर मोसन भन्यो भने के गर्नुपर्ने रहेछ अरे, भेलोसिटी कन्स्ट्यान्ट, एक्सेलरेसन 0 र एक्सको हेर त यहाँ पोजिसनको फङ्सन चाहिँ कस्तो हुने रहेछ, लिनियर हुने रहेछ कि रहेनछ। यो लिनियर इक्वेसन हो कि होइन? यस्तो खाले लिनियर ग्राफको इक्वेसन हो कि होइन? यो हो नि। ग्राफ यस्तो खाले छ भने के हुन्छ, y इक्वल्स mx प्लस c हुन्छ नि त। यहाँ y भनेको x भयो होइन, र x भनेको चाहिँ t हो क्या। m भनेको के भयो होइन, m भनेको के भयो, स्लोप भनेको के भयो, यहाँनिर स्लोप चाहिँ के भयो रे, स्लोप के भयो, x भनेको t हो र y भनेको x हो होइन त। अनि c भनेको चाहिँ x नट भयो। त्यही भएर यो ग्राफ कस्तो हुने भयो भन्दाखेरि, यो पोजिसन भर्सेस टाइम ग्राफ हेर्ने हो भने यो हो है, पोजिसन भर्सेस टाइम। यो टी यतापट्टि टी प्लट गरेँ, यतापट्टि मैले एक्स प्लट गरेँ भने कस्तो हुने रहेछ, यस्तो खाले ग्राफ आउने रहेछ। ओरिजिनबाट आउँदैन कि, ओरिजिन भन्दा सर्टेन डिस्टेन्स माथिबाट यो ग्राफ यसरी तानिन्छ है। कति माथिबाट भन्दाखेरि एक्स नट डिस्टेन्स माथिबाट यो ग्राफ यसरी लिनियरली जाने रहेछ। एक्स र टीको ग्राफ यस्तो हुने रहेछ। बुझिन्छ यो? एक्स र टीको ग्राफ यो भयो है। एक्स नट डिस्टेन्स माथिबाट यस्तो खाले लिनियर ग्राफ भन्यो। भी र टीको ग्राफ हेर्ने हो भने हेर त, यहाँ भी र टीको ग्राफ स्ट्रेट लाइन जाने रहेछ, कन्स्टेन्ट ग्राफ हो नि यो। भी को भ्यालु सधैँभरि भी नट, टी इक्वल्स 0 सेकेन्डमा पनि भी नट, टी इक्वल्स 1 सेकेन्डमा पनि भी नट, 2 सेकेन्डमा नि भी नट, 3 सेकेन्डमा नि भी नट, यस्तो जाने रहेछ है। त्यसपछि एक्सेलरेसन र टाइम ग्राफ हेर्ने हो भने एमटी ग्राफ, एक्सेलरेसन 0। अब चाहिँ ग्राफ बनाऊ है। बन्यो ग्राफ? अब अर्को खाले मोसन हेरौँ। योभन्दा अगाडिको तीनटा मोसनमा चाहिँ एक्सेलरेसन 0 पनि थिएन, कन्स्टेन्ट पनि थिएन है। जे पनि हुन सक्थ्यो भन्न खोजेको थियो। योभन्दा माथिपट्टि चाहिँ जे पनि हुन सक्थ्यो, एक्सेलरेसन पनि, भेलोसिटी पनि, डिस्प्लेसमेन्ट पनि। योभन्दा मुनि अहिले हेरेकोमा भेलोसिटी कन्स्टेन्ट छ, एक्सेलरेसन 0। अब म अर्को हेर्छु, युनिफर्मली एक्सेलरेटेड रेक्टिलिनियर मोसन। केस होइन है, 5 नम्बर मात्रै हो यो, केस काटेको छु मैले। युनिफर्मली एक्सेलरेटेड रेक्टिलिनियर मोसन हेर 5th मा।
अनि कोरोनाले सिकिस्ते बना जस्तो छ अनि धेरै गाह्रो बनायो नि मलाई त हेऱ्यो युनिफर्मली एक्सिलरेटेड रेक्टिलिनियर मोसनमा चाहिँ के हुन्छ अरे एक्सिलरेसन इक्वल्स कन्स्ट्यान्ट हुन्छ है मैले यहाँ के लेखेको छु एक्सिलरेसन इक्वल्स कन्स्ट्यान्ट अब अघि के जस्तो गर पहिला ग्राफ नबनाऊ है यो ग्राफहरू तिनटै नबनाऊ है पहिला सुरु के लेख्यो एक्सिलरेसन इक्वल्स कन्स्ट्यान्ट लेखिसकेपछि डिभी बाई डिटी भनेको एक्सिलरेसन हो सो डिभी बाई डिटी इज इक्वल टु कन्स्ट्यान्टलाई मैले के लेखेँ डिभी बाई डिटी इज इक्वल टु के लेखेँ है नेक्स्ट स्टेप अब यसलाई फेरि इन्टिग्रेट गर तिम्रो अघि के जस्तो एक्सप्रेसन आउँछ क्या v इज इक्वल टु v नट प्लस एटी आउँछ यो लेखिसकेपछि यो लेख है v इज इक्वल टु v नट प्लस एटी आउँछ तिमीले फेरि यसलाई इन्टिग्रेट गरिदियो भने इन्टिग्रेसन डिभी इज इक्वल टु इन्टिग्रेसन के डिटी गर होइन त्यो गर्दाखेरि v इज इक्वल टु v नट प्लस एटी आउँछ v नट प्लस एटी हो है यो त्यसपछि त्यसलाई फेरि v भनेको के हो dx बाई डिटी हो dx बाई डिटी गर्दाखेरि अर्को एक्सप्रेसन के आउँछ भन्दाखेरि x इज इक्वल टु एक्स नट प्लस v नट टी प्लस 1/2 एटी स्क्वायर आउँछ है सबसे फर्स्टमा एक्सिलरेसन इक्वल्स कन्स्ट्यान्ट a इक्वल्स के अनि डिभी बाई डिटी इक्वल्स के ए भनेको डिभी बाई डिटी हो नि त त्यसलाई अब डिभी इज इक्वल टु के डिटी गर्यो त्यसलाई इन्टिग्रेट गर्ने भने v इज इक्वल टु v नट प्लस एटी आउँछ है यहाँसम्म लेख्यो नि सबैजनाले त्यसपछि अब फेरि v भनेको के हो dx बाई डिटी हो नि हो कि हो v को ठाउँमा dx बाई डिटी हाल अनि फेरि dx इज इक्वल टु v डिटी गर अनि v को ठाउँमा v नट प्लस एटी राखेर त्यसलाई इन्टिग्रेट गरिदेऊ v को ठाउँमा dx बाई डिटी राख त्यसपछि dx इज इक्वल टु v नट प्लस एटी इन्टु डिटी हुने भयो नि त्यसलाई इन्टिग्रेट गर त एकचोटि अनि के आउँछ त्यो इन्टिग्रेट गर dx बाई डिटी राख्यो होइन त्यसपछि dx इज इक्वल टु के हुने भयो dx इज इक्वल टु v नट प्लस एटी डिटी हुने भयो नि यसरी क्या यहाँ ब्र्याकेट लाग्ने भयो अनि यहाँ डिटी आउने भयो नि हो त्यो डिटी आउने भयो अब त्यसलाई यहाँ dx यतातिर आउने भयो dx होइन त्यो dx लाई इन्टिग्रेट गर x नटदेखिबाट x सम्म त्यसपछि अर्को टर्म छ तिम्रो v नट प्लस एटी डिटी लाई पनि इन्टिग्रेट गरिदेऊ यसलाई डिटी को टर्म्समा इन्टिग्रेट गरिदेऊ त लु के आउँछ v नट इन्टु टी प्लस एटी को स्क्वायर बाई 2 आउने भयो होइन लास्टमा एक्सप्रेसन कस्तो आउने भयो x इज इक्वल टु एक्स नट किनभने x कहाँदेखिबाट कहाँसम्म थियो भन्दाखेरि x नटदेखिबाट x सम्म थियो त्यही भएर x माइनस एक्स नट आउँथ्यो x माइनस एक्स नट इज इक्वल टु v नट टी प्लस 1/2 एटी स्क्वायर आउने भयो बुझिन्छ बुझेन कि क्या हो है तर मैले खासै मैले पनि बुझिन के बुझेन न्युमेरिकल बुझिन्छ होला सायद यो किन गरे भन्नाले जस तिमीलाई बेसिक फर्मुलाहरू एक दुईवटा याद गर्नै पर्छ तिमीले हैन म कुन कुन याद गर्नुपर्छ भनिदिन्छु त्यसपछि तिम्रो एक्जाममा क्वेशन आउँछ के क्वेशनमा तिमीलाई सर्टेन कुराहरू खोज भनेको हुन्छ त्यो कुरा खोज्नको लागि तिमीले के को रेस्पेक्टमा इन्टिग्रेट गर्ने भन्ने कुरा बुझाउन मात्रै खोजेको के अब अहिले चाहिँ युनिफर्मली एक्सिलरेटेड रेक्टिलिनियर मोसनको लागि इक्वेशनहरू याद गर्नुपर्ने इक्वेशनहरू यहाँ छ क्या यो त तिमीलाई अलरेडी थाहा थियो त v इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर हो के न थाहा छ कि छैन यो ए के भन्दैछु 11 जस्तोलाई 10 तिरै हो के s 11 12 v हैन s इज इक्वल टु ut प्लस हाफ एटी स्क्वायर पढाइ थियो है तिमीले यो एक्सप्रेसन हेर त एकचोटि s को ठाउँमा x छ हैन u को ठाउँमा v नट छ v नट t प्लस हाफ एटी स्क्वायर छ अनि तिम्रो त्यसमा के थपेको छ भने x नट थपेको छ क्या पहिला हामीले पढ्दाखेरि चाहिँ जहिले ओरिजिनबाट स्टार्ट भएर बडी मुभ गर्न थाल्यो भनेर मान्थ्यो भने अब तिम्रो ओरिजिनबाटै स्टार्ट हुन्छ भन्ने हुँदैन त्यही भएर x नट भन्ने टर्म थपेको यो एक्सप्रेसन कसरी आको यो एक्सप्रेसन सर्ट एन्ड डिस्टेन्सबाट स्टार्ट भएको कारणले x थपेको x नट थपेको ए यो एक्सप्रेसन आयो हैन हजुर के अरे भाइ भन्नु त x नट प्लस t
एक्स नट प्लस भी नट टी प्लस हाफ एटी स्क्वायर यो कसरी आयो आयो नि होइन तिमीहरूको इन्टिग्रेट गर्दाखेरि यो टर्म आयो कि आएन कि गर्न जानेन इन्टिग्रेट इन्टिग्रेट सकिसकेको ट्रान्सफरहरू हजुर इन्टिग्रेट त आइहाल्छ नि हो इन्टिग्रेट सकिसके पुरै त्यही इन्टिग्रेट गरेर यति निकाल्यो नि होइन यो निस्क्यो नि यहाँबाट यो स्टेप निस्क्यो नि होइन ल ठिक छ यो आइसक्यो अब तिमीलाई मैले लास्टमा के दिन्छु भन्दाखेरि युनिफर्मली एक्सिलरेटेड रेक्टिलिनियर मोसनको लागि फर्मुलाहरू यो रहेछ पुरानो फर्मुला तिमीले पहिला साइन्समा पढेको फर्मुला युनिफर्मली एक्सिलरेटेड भन्नाले के एक्सिलरेसन चाहिँ कन्स्ट्यान्ट हुँदाखेरि को फर्मुलाहरू पढाएर रहेछौ ल यो फर्मुलाहरू लेख अब युनिफर्मली एक्सिलरेटेड रेक्टिलिनियर मोसन छ भने यो फर्मुलाहरू युज गर्न सक्नुपर्ने हुनसक्छ v is equal to u plus at s is equal to ut plus half at square तर त्यसमा के थपेँ मैले s नट भनेको x नट ओरिजिन 0 बाट नहुन सक्छ भनेर त्यसपछि v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as अथवा x अनि s इज इक्वल टु 1/2 u प्लस v इन्टु t यी सबै फर्मुलाहरू के को लागि हुन् युनिफर्मली एक्सिलरेटेड रेक्टिलिनियर मोसनको लागि मात्रै भ्यालिड फर्मुला हो यो त्यो भन्दा अरु केसको लागि भ्यालिड हुँदैन एस नट भनेको पुरानो पहिलाको ओरिजिनल ठ्याक्क टी इक्वल 0 हुँदाखेरि सर्टेन पोजिसनमा हुन्छ नि एक्स नट हो के त्यो एक्स नट अथवा एस नट हजुर लाउनु भएको थिएन ए ला थिन हजुर u plus v into t ल अब हामी न्युमेरिकलमा अगाडि बढ्छौँ है अब हामी न्युमेरिकलमा अगाडि बढ्छौँ एक्जाममा धेरै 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 पटक सोधेको क्वेसन्सहरू हो यो च्याप्टरबाट सधैँ क्वेसन्सहरू सोध्छ सधैँ भन्नाले जस्तो खाले पनि क्वेसन सोध्न सक्छ क्या तिम्रो रेडियल र टेन्जेन्सियल कम्पोनेन्ट निकाल्ने अथवा पुल्लीवाला अथवा फ्रिक्सनवाला अहिलेसम्म हामीले अब ठ्याक्क मुभमेन्ट हुँदाखेरिसम्मको मात्रैवाला फ्रिक्सन पढाएको थियौँ नि क्या त ठ्याक्क मुभ हुँदाखेरिको कन्डिसन यहाँ चाहिँ अब मुभ नै भइसकेपछिको फ्रिक्सन क्वेसन्सहरू जे पनि सोध्न सक्छ क्या यहाँ यो च्याप्टरबाट धेरै टाइप्सको क्वेसन्सहरू छ यो च्याप्टरमा है सबै खाले प्र्याक्टिस गर है मजाले तिमीहरूलाई प्र्याक्टिसको एकदम अभाव छ यतिसम्म सक्यो है सक्यो लेखेर ल अब क्वेसन नम्बर 1 हेरौँ यस्तो छ क्वेसन द पोजिसन अफ अ पार्टिकल इन रेक्टिलिनियर मोसन रेक्टिलिनियर मात्रै भनेको छ है युनिफर्मली एक्सिलरेटेड पनि भनेको छैन युनिफर्म पनि भनेको छैन रेक्टिलिनियर भनेको के हो रे स्ट्रेट लाइनमा मुभ हुने खाले वान डाइमेन्सनल मोसन हो तिमीलाई यस्तो प्याराबोलिक वाला जस्तोसँग मतलब छैन भन्न खोजे मात्रै हो है यसको फंक्सन के छ x इज इक्वल टू टी क्यूब माइनस 2t स्क्वायर प्लस 10t माइनस 6 क्वेसन सार्दै गर है x इज द फंक्सन अफ t भनेर दिएको रहेछ डाइरेक्टली अब यो त झन् सजिलो भयो तिमीलाई पहिला तिमीलाई ए मैले के भनेको थिएँ ए लाई चाहिँ फंक्सन अफ टी मा दिएको छ भने इन्टिग्रेट गर्नु पर्यो एक्स लाई फंक्सन अफ टी दिएको छ भने त भी पनि निकाल्न सक्यो ए पनि निकाल्न सक्यो हैन त्यही गर्ने हो क्या
साह्रै क्वेसन टी सेकेन्ड्समा दिएको छ एक्स मिटरमा दिएको छ रे हैन अनि अब के खोज भनेको छ पोजिसन भेलोसिटी र एक्सिलरेसन अफ द पार्टिकल वेन टाइम टी इक्वल्स 3 सेकेन्ड हुँदाखेरि निकाल भनेको छ भनेपछि टाइमको टाइम चाहिँ नोन हुने भयो एक्स भी र ए चाहिँ अननोन हुने रहेछ भनिसकेपछि अब हामीलाई एक्स त अब टीको ठाउँमा 3 हाल्दैछ सुई यही इक्वेसनले दिइहाल्छ हैन हैन त पोजिसन त दिइहाल्यो अब भेलोसिटी र एक्सिलरेसन पनि हामी टीको टर्म्समा निकाल्छौँ अनि अर्को क्वेसन के छ एभरेज भेलोसिटी निकाल भनेको छ है यो एभरेज भेलोसिटीको डेफिनेसन कतिको बुझेको छ अहिले बुझिन्छ है अहिले देखिन्छ ल गिभन के छ भन्दाखेरि xt इज इक्वल टु एक्स इज द फङ्सन अफ टी भन्नु खोजेको है यो मैले एक्स इज द फङ्सन अफ टी इज इक्वल टु यसरी दिएको छ भनेपछि भेलोसिटी इज द फङ्सन भेलोसिटी पनि फङ्सन अफ टाइमको टर्म्समा लेख्ने भने कसरी लेख्न सकिन्छ dx बाई dt थाहा छ नि त हामीलाई v इज इक्वल टु dx बाई dt थाहा छ मैले त्यही गरेँ dxt बाई dt यो टर्म्सलाई एकचोटि के भन्ने भयो डिफ्रेन्सिएट गरिदिइसकेपछि भेलोसिटी आउने रहेछ त्यही गरेँ मैले भेलोसिटीलाई नि एकचोटि डिफ्रेन्सिएट गरिदियो भने फेरि एक्सेलरेसन पनि आउँछ एटी इज इक्वल टु डिभी बाई डिटी हो है यो अब देखाएको छ कि छैन यहाँ है एटी इज इक्वल टु डिभी बाई डिटी यो टर्मलाई फेरि एकचोटि इन्टिग्रेट गर 60 माइनस 4 आउने रहेछ 80 भनेको भनेपछि भिटीको पनि एक्सप्रेसन आयो यो हो भिटीको लागि र एटीको पनि एक्सप्रेसन आयो यो लेख्यो नि यहाँसम्म एक्सटी आयो हामीले भिटी निकाल्यौँ अनि एटी निकाल्यौँ एकचोटि डिफ्रेन्सिएट गर्दा भेलोसिटी आयो फेरि फर्दर डिफ्रेन्सिएट गर्दा एक्सेलरेसन आयो म्यामले बरु यसो एक दुई दिन अझै रेस्ट गरेर पढ्नु भएको हुन्थ्यो होला बोर्डै युज गरेर होइन कस्तो तपाईँको क्याको के गर्नु भइरहेको के गर्नु भइरहेको बोलाउनु गाह्रो भएर होला नि त अब यत्रो कोर्स बाँकी छ अनि रेस्ट गर्नु साउन आइसक्यो भाइ यत्रो कोर्स बाँकी छ त्यही भएर सुरु गरेको हेर्छु म एक दुई दिन हेर्छु होइन अनि गाह्रो भयो भने अनि भन्छु नि म्याथको सब्जेक्ट अपलोड गरिदिनु काममा हेर्छ यो हुँदैन कहाँ त्यसरी हुन्छ गर न म अनलाइनमा युट्युब हेर्नु भने टेस्ट चाहिँ नेगेटिभ आछ कि नि टेस्ट आएको छैन कहाँ अहिले आउँछ मलाई अहिलेसम्म राम्रोसँग सन्चै भएको छैन रेस्ट गर्यो भने कम्प्युटर सरको छ कम्प्युटर सरको छ एचडीएमएमको छ त्यसपछि यता उसको पनि भेट्छ हाम्रो फिजिकल सकिहाल्छ भुवन सरको पनि भेट्छ अब यो नि भ्याउनुपर्छ क्या अलिअलि पढ्ने बरु अलिअलि पढ्ने आफ्नै क्लासमा पढ्ने के भाइहरू यो एक्स्ट्रा क्लास लियो भने मलाई एकदमै धेरै प्रेसर पनि हुन्छ है एक्स्ट्रा क्लासमा डबल अब नभएको टाइममा पनि पढाउनु पर्यो नि त होइन अनि अलि भ्याइ नभ्याइ हुन्छ क्या बरु यसरी आरामले लाने नि के छ र यो अहिले अब के गाह्रो छ र यो त धेरै गाह्रो छैन नि त मलाई गाह्रो भयो भने म भनिहाल्छु नि है आज हेर्दैछु अब अलिक गाह्रो होला जस्तो भइरहेछ त्यही नि ल यो गऱ्यो है एक्सेलरेसन निस्क्यो अब पोजिसन भेलोसिटी एन्ड एक्सेलरेसन एट टी इक्वल्स 3 सेकेन्ड्स निकाल्छौँ है हामी एक्स 3 सेकेन्डमा 3 राखिदियो भ्यालु आइहाल्यो तिमीले युनिट पनि कन्सिस्टेन्ट हुनु पर्यो है क्वेसनमा के भनेको छ यहाँ वेयर एक्स इज इन मिटर एन्ड टी इज इन सेकेन्ड्स भनेको छ है भनेपछि तिमीले यहाँ टी सेकेन्डमा हाल्दाखेरि तिम्रो एक्सको एन्सर जे आउँछ त्यो मिटरमा हो भनेर बुझ्न पर्यो ल यो गर टक्क भ्यालु हालेर 3 हालिदेऊ सबै एक्सप्रेसनमा ठ्याक्क पोजिसन भेलोसिटी र एक्सेलरेसन आउने भयो है यक्समा चाहिँ 3 राख्ने रहेछ यो एक्सप्रेसन जुन छ नि टी क्युब माइनस 2t स्क्वायर प्लस 10t माइनस 6
यो टी को ठाउँमा 3 हालेपछि x को भ्यालु आउँछ के x एट 3 सेकेन्ड भन्नु खोजेको यो एक्सप्रेसनले अनि भेलोसिटी एट 3 सेकेन्ड र एक्सेलरेसन एट 3 सेकेन्ड भन्नु खोजेको यी एक्सप्रेसनहरुमा टक टक टी को भ्यालु हाल्दियौ सट्ट पोजिसन भेलोसिटी र एक्सेलरेसन आयो यस्तै सिम्पल आउँछ र एक्जाममा यो एक्जामकै क्वेसन हो तिमीले सिम्पल भनिरहेको छौ रोक न रोक तिमी अब एभरेज भेलोसिटी ड्युरिङ t = 2 and t = 3 सेकेन्ड निकाल भन्यो भने के गर्छौ लु भन त मलाई लिमिट लिदिने होला लिमिट लिएर के गर्छौ तिमी लिमिट चाहिँ के रे इन्टिग्रेसन गर्ने होला अब यही गडबड छ के हो त्यही त त्यो के गर्ने निकाल्ने 2 सेकेन्डमा x निकाल्ने अनि 3 सेकेन्डमा x निकाल्ने x नट x मान्ने अनि त्यसले गर्ने हो एभरेज भेलोसिटीको डेफिनेसन कतिको बुझ्या छ भनेर चेक गर्न खोजेको हो यो क्वेसनले गाह्रो त केही छैन नि त किनभने तिमीले अहिलेसम्म चाहिँ के हालेको छौ खालि सिम्पली डिफ्रेन्सिएट गरेको छौ इन्टिग्रेट पनि गर्नु परेको छैन तिमीलाई डिफ्रेन्सिएट गर्यो 3 हाल्यो एउटा पार्ट सिद्धियो यसले अब 2 मार्क्स 3 मार्क्स आउला बढी आयो है अब अर्को पार्ट छ सेकेन्ड पार्ट हेर एभरेज भेलोसिटी ड्युरिङ t = 2 and t = 3 सेकेन्ड्स अस्ति नै मैले एभरेज भेलोसिटीको सबसे फर्स्टमा डेफिनेसन के लेखेको थिएँ लु भन त मलाई एभरेज भेलोसिटी दुई तरिकाले निकालिन्छ भनेर भनेको थिएँ के थियो भन त ल म नि पाना पल्टाउँदैछु यहाँ के लेखेको थियो भनेर हेर्छु del x by del t भन्ने समाधि अर्थ डेल एक्स बाइ हामी स्टुडेन्ट कोही नआएको छ हजुर हामी कोही आएनौँ नि एकताल अस्ति हैन फर्स्टमा हो च्याप्टर स्टार्ट गर्दाखेरि हामीले लेख्नु भएको ए च्याप्टरको फर्स्टमा हेर त एकचोटि एभरेज भेलोसिटी इज इक्वल टु मैले दुईटा डेफिनेसन लेखेको एउटा सम अफ डिस्प्लेसमेन्ट अपन सम अफ टाइम अथवा इज इक्वल टु डेल्टा एक्स बाई डेल्टा टी लेखेको थिएँ भनेपछि 2 र 3 सेकेन्ड बिचको हामीलाई एभरेज भेलोसिटी निकाल भनेको छ भने डेल्टा एक्स बाई डेल्टा टी निकाल्नु पर्यो हामीलाई यो फर्मुला यो भनेको डेल्टा एक्स भनेको एक्स एट 3 सेकेन्ड माइनस एक्स एट 2 सेकेन्ड 2 र 3 सेकेन्ड बिचको निकाल भनेको छ नि त अपन टी एट टी 3 सेकेन्ड माइनस 2 सेकेन्ड यो भनेको हाम्रो एभरेज भेलोसिटी इन बिट्विन 2 and 3 सेकेन्ड हुने रहेछ बुझिन्छ यो याद गर्नु पर्यो है यसरी सोध्छ भने एक्जाममा के गर्नु पर्यो अरे डेल्टा एक्स बाई डेल्टा टी गर्नु पर्यो 2 सेकेन्ड र 3 सेकेन्डको बिचमा निकाल भनेको छ x3 माइनस x2 अपन 3 माइनस 2 अब x3 हामीले अघि निकालिसक्यौँ यहाँ है x3 = 33 मिटर निस्किसकेको छ अब हामी x2 निकाल्छौँ x2 यहाँनिर 2 राखेँ अनि त्यो दुईटालाई घटाउँदाखेरि मेरो x3 माइनस x2 19 मिटर आयो है सो डेल्टा एक्स आयो मेरो 19 मिटर अनि डेल्टा टी भनेको 3 माइनस 2 इज इक्वल टु 1 मिटर 1 भयो 1 सेकेन्ड भयो त्यही भएर 19 मिटर पर सेकेन्ड हुने रहेछ हाम्रो एभरेज भेलोसिटी यो क्वेसन त यस्तो छ एभरेज भेलोसिटी डेल्टा एक्स बाई डेल्टा टी गर्यो है तिम्रो अब अर्को क्वेसन कहिलेका कस्तो हुन्छ भन्दाखेरि तिमी हैन काठमाडौँदेखि पोखरा तिम्रो कति मिटर छ अरे भन्दाखेरि 200 मिटर छ अरे हैन सबैजनाले सुन है 200 मिटर छ अरे अनि त्यसपछि कति सेकेन्ड भन्दाखेरि 30 300 1800 सेकेन्ड्स लाग्छ भनेर हैन जानलाई 1800 सेकेन्ड्स आउनलाई 1750 सेकेन्ड्स लाग्छ भनेर भन्छ एभरेज भेलोसिटी कति होला काठमाडौँदेखि पोखराबाट फेरि पोखराबाट काठमाडौँ फर्किँदाखेरि के गर्छौ भन त सेम पोजिसनमा आएन सेम पोजिसनमा त 0 हुन्छ नि सेम पोजिसनमा 0 भयो सेम पोजिसन छैन भने काठमाडौँदेखि ल रत्न पार्कदेखि पोखरा पुग्यो अरे हैन अनि त्यसपछि त्यो मान्छे पोखरादेखि थानकोट आयो अरे एउटामा 200 मिटर लायो अरे हैन अर्कोमा 180 ल 180 भने ल मैले 180 मिटर लायो अरे हैन डिस्टेन्स यति भयो अनि त्यसपछि टाइम चाहिँ 600 सेकेन्ड्स र अनि हैन 1800 सेकेन्ड्स र 1700 सेकेन्ड्स छ भने के गर्छौ तिमीहरूले एभरेज निकाल्नलाई 200 र 180 माइनस त्यो 1800 माइनस 1600 हो त्यही बिगार्छ भनेर भनेको प्लस गर्ने हो त्यो प्लस प्लस त्यो ट्रिप भरिको त्यो ट्रिप भरि कति टोटल डिस्टेन्स ट्राभल गर्यो उसले
200 प्लस 180 होइन त 200 प्लस 180 टोटल डिस्टेन्स ट्राभल गरेको उसले अनि टोटल टाइम कति लाग्यो त भन्दाखेरि 1700 सेकेन्ड्स र 1800 सेकेन्ड्स त्यही भएर त्यो केसमा प्लस गर्ने हो यस्तो केसमा चाहिँ माइनस गर्ने हो यो छुटाउन सक्नुपर्छ है कुन बेलामा के गर्ने भनेर छुटाउन सक्नुपर्छ यो टाइमदेखि यो टाइम बिचको तिमीलाई एभरेज भेलोसिटी निकाल भने त्यो टाइममा टोटल डिस्टेन्स कति ट्राभल गर्यो हेर्ने 2 सेकेन्डदेखि 3 सेकेन्डसम्म टोटल डिस्टेन्स ट्राभल भनेको कति हो 3 सेकेन्डसम्म टोटल डिस्टेन्स ट्राभल माइनस 2 सेकेन्डसम्म टोटल डिस्टेन्स ट्राभल गरेको हो यो तिमीले तिमीलाई अब एउटा ट्रिपभरिको एभरेज भेलोसिटी निकाल भन्छ भने त्यो ट्रिपभरि ट्राभल गरेको टोटल डिस्टेन्स र ट्रिपभरि ट्राभल गर्न लागेको टोटल टाइमलाई एड गर्नुपर्छ बुझिन्छ कि बुझिँदैन सबैले बुझिरहेछ नि है कोही कन्फ्युज छ भने सोध है हजुर माइनस किन गरेको भन्दाखेरि हो ल माइनसको केस चाहिँ कस्तो भन्दाखेरि यो समय यो दुईटा समय बिचको एभरेज भेलोसिटी निकाल भन्यो क्या तिमीलाई यो समय र यो समय बिचको भने यो समय बिचमा तिमीले कति डिस्टेन्स ट्राभल गर्यौ र यो समय बिचको कति टाइम हो त्यति टोटल राख्ने हो क्या अहिले 2 सेकेन्ड र 3 सेकेन्ड बिचको एभरेज भेलोसिटी निकाल भनेको छ होइन त्यो निकाल्न फेरि 2 सेकेन्डको भेलोसिटी र 3 सेकेन्डको भेलोसिटी निकालेर जोड्ने होइन कहिले पनि त्यो गर्ने होइन है एभरेज भेलोसिटी कहिले पनि त्यसो जोडेर डिभाइड बाई 2 गरेर निक्लिँदैन है 2 सेकेन्ड र 3 सेकेन्ड बिचको एभरेज भेलोसिटी निकाल भनेको छ भने त्यो दुईटा समय बिचमा जति डिस्टेन्स ट्राभल गर्यो नि 2 सेकेन्डसम्म जाँदाखेरि टोटल x2 डिस्टेन्स ट्राभल गर्छ 3 सेकेन्डसम्म पुग्दाखेरि बडीले टोटल x वाला 3 जस यो 35 वाला 33 मिटर ट्राभल गर्छ होइन 3 सेकेन्डसम्म बडी यहाँदेखि बडी स्टार्ट गर्यो होइन सुन है बडी यहाँदेखि बडी स्टार्ट गर्यो अनि रोल गर्दै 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 गयो 2 सेकेन्डमा तिम्रो बडी यहाँ पुग्यो हेर है अब 3 सेकेन्ड ट्राभल हुँदाखेरि तिम्रो बडी यहाँ पुग्छ कहाँनिर पुग्छ भन्दाखेरि यहाँ पुग्छ अरे यहाँ भनेपछि तिम्रो x3 जुन निस्किन्छ नि त्यो भनेको यति डिस्टेन्स हो देखिरहेछौ अनि x2 जुन निस्किन्छ तिम्रो त्यो भनेको यति डिस्टेन्स हो यो 2 सेकेन्डमा यो 3 सेकेन्डमा सबैजनाले मेरो येल्लो मार्कर हेर है अहिले ए यो के हो यो के भने मैले 2 सेकेन्ड ट्राभल गर्दाखेरि बडी यहाँ पुग्ने रहेछ ओरिजिन अब यो ओरिजिन तिम्रो कतै यता होला है ओरिजिनदेखिबाट यहाँ चाहिँ तिम्रो पहिलाको पोजिसन ओरिजिनल पोजिसन यहाँ छ ओरिजिन चाहिँ यहाँ छ है तिम्रो बडी यहाँ पुग्यो 3 सेकेन्ड ट्राभल गर्दा तिम्रो बडी यहाँ पुग्यो तिमीलाई अब यो 2 सेकेन्ड र 3 सेकेन्ड बिचको एभरेज भेलोसिटी निकाल भनेको छ भने यो बिचको जुन समय दिएको छ त्यो समयमा बडीले कति डिस्टेन्स ट्राभल गर्यो र त्यो समय कति टाइम हो भन्ने कुराले डिभाइड गर्यो भने एभरेज भेलोसिटी आउँछ भनेपछि 3 सेकेन्ड र 2 सेकेन्ड बिचको डिस्टेन्स टोटल डिस्टेन्स भनेको यति हो अनि टाइम भनेको 1 सेकेन्ड हो त्यही भएर त्यही गरिसकेपछि बल्ल तिम्रो के आएको हो यहाँ एभरेज भेलोसिटी यति आएको हो बुझिन्छ यो बुझिन्छ कि बुझ्दैन तिमीलाई अब 2 सेकेन्ड र 5 सेकेन्ड बिचको निकाल भनेको रहेछ भने के गर्नु पर्यो x5 माइनस x3 अपन 5 माइनस 3 गर्नु पर्यो 2 सेकेन्ड र 2 सेकेन्डसम्म भनेको यहाँसम्मको डिस्टेन्स हो 5 सेकेन्ड ट्राभल गर्दाखेरि तिम्रो बडी यहाँ पर पुग्छ अरे भनेदेखिबाट यति डिस्टेन्स हो नि त तिम्रो 2 सेकेन्ड र 5 सेकेन्ड बिचमा ट्राभल गरेको बडीले होइन त्यति डिस्टेन्स अपन टोटल कति टाइम बित्यो त्यति टाइम त्यही भएर मैले के भनेको थिएँ अघि एउटा ट्रिपभरिमा एभरेज भेलोसिटी भनेको त्यो ट्रिपभरि कति कति डिस्टेन्स ट्राभल गर्यो र ट्रिपभरि लागेको टोटल टाइम टोटल र इन बिट्विन हुने भयो इन बिट्विनमा चाहिँ माइनस गर्ने टोटलमा चाहिँ प्लस गर्ने फेरि त्यसरी पनि बुझ्न पाइँदैन है सधैँ मतलब जे होस् बुझ्यौ नि कुरा त बुझ्यौ नि होइन इन बिट्विन भन्यो भने पहिला त्यो समयसम्म र त्यो समयसम्ममा बिचमा कति डिस्टेन्स निकाल्ने अनि त्यो दुईवटा बिचमा समय कति बित्यो त्यो पनि निकाल्ने अनि ठ्याक्कै यसरी राखेर सल्भ गरिदियो सधैँभरि एभरेज भेलोसिटी भनेको कहाँदेखिबाट कहाँसम्म सोधेको छ हेर्ने तिमीलाई ट्रिपभरिको सोधेको छ भने स्टार्ट भएदेखिबाट एन्ड भएसम्मको समय लिन पर्यो र स्टार्ट भएदेखिबाट एन्ड भएसम्मकै डिस्टेन्स लिन पर्यो तिमीलाई तर अब एउटा सर्टेन इन्टरभलको यहाँदेखिबाट यहाँसम्मको निकाल भनेको छ नि त्यो बिचको टाइम पनि निकाल्न पर्यो र त्यो बिचको डिस्टेन्स पनि यति डिस्टेन्स र यही बिचको बितेको समय मात्रै निकाल्न पर्यो त्यही गरेको हो क्या बुझिन्छ नि यो है अब अर्को केस हेर यहाँ
एभरेज भेलोसिटी ड्युरिङ t इक्वल्स 2 सेकेन्ड्स एन्ड t इक्वल्स 3 सेकेन्ड्स यो भनेको छ है। यो भन्यो भने यो गर्नु पर्यो। त्यसै गरी एभरेज एक्सिलरेसन ड्युरिङ द थर्ड सेकेन्ड भन्यो भने चाहिँ के गर्ने रे? थर्ड सेकेन्ड भनेको के हो? अहिले त यहाँ सिधै बिट्विन 2 एन्ड 3 सेकेन्डको बीच। हजुर के हो रे? 2 र 3 सेकेन्डको बीच हो, कुरा एउटा नै हो। यहाँनिर चाहिँ डाइरेक्टली क्वेसनले के भने 2 सेकेन्ड र 3 सेकेन्ड बिचको निकाल भनेर दियो, सजिलो भइहाल्यो। यहाँनिर चाहिँ थर्ड सेकेन्ड भनेको छ। थर्ड सेकेन्ड भनेको कस्तो सेकेन्ड भन्दाखेरि दोस्रो सेकेन्ड सकिएर तेस्रो सेकेन्ड पनि पुरा नहुनुभन्दा अगाडि ठ्याक्क 2 सेकेन्ड र 3 सेकेन्ड बिचको समयलाई थर्ड सेकेन्ड भन्ने हो है। भनेपछि अब हामीलाई के निकाल भनेको छ भने एक्सिलरेसन ड्युरिङ द थर्ड सेकेन्ड निकाल भनेको छ। भनेपछि यो बेलामा के गर्नु पर्यो हामीले? v3 माइनस v2 अपन टाइम सेम अहिले जस्तो खालि अहिले अब डिस्टेन्सको ठाउँमा भेलोसिटी हालिदिने। यो v हो है। भेलोसिटी एट 3 सेकेन्ड र भेलोसिटी एट 2 सेकेन्ड, त्यो दुईटा बिचको भेलोसिटी र अपन त्यो दुईटा बिचको समय कति बित्छ भन्दा 1 सेकेन्ड मात्रै बित्छ। त्यो 1 सेकेन्ड बुझिन्छ? यो बुझिन्छ। यो त सेम टु सेम यही सधैँभरि एभरेज निकाल भन्यो भने यस्तो गर्ने। कहिलेकाहीँ यसरी डिफ्रेन्स यसरी माइनस डाइरेक्टली गर्दाखेरि बिचमा तिम्रो चाहिँ होइन, जस्तै कि बडी हेर है कस्तो भइरहेको रहेछ भन्दाखेरि जस्तै काठमाडौँदेखि पोखरालाई तिमीले पोजिटिभ डिस्टेन्स मान्यो रे। हेर यसरी गयो नि त, काठमाडौँदेखि पोखरा तिम्रो काठमाडौँ ओरिजिन हो, ओरिजिनबाट अवेलाई पोजिटिभ मान्यो रे भने काठमाडौँदेखि पोखरा चाहिँ +200 मिटर भनेर डिस्टेन्स लियो रे होइन। अब पोखरादेखि काठमाडौँ फर्किँदाखेरि चाहिँ तिम्रो के हुने भयो? -170 मिटर होइन। तिम्रो त यो दुईटा माइनस गर्दाखेरि के हुने भयो? माइनस माइनस प्लस हुने भयो। 200 + 170 है। यो नि याद गर्नुपर्छ है। मैले के भने रे साइन चेन्ज भएको छ के, हाम्रो साइन चेन्ज भएको छ कि छैन? यहाँनिर डिस्टेन्स चेन्ज हुन साथै डिस्टेन्स त बढेकै हो नि आखिरमा होइन। टोटल डिस्टेन्स त बढेकै हो, ट्राभल भएकै हो। 200 + 170 भए जस्तै गरी यहाँनिर कहिलेकाहीँ प्लस पनि आइदिन सक्छ, साइन चेन्ज पनि हुनसक्छ, सधैँभरि माइनस हुन्छ भन्ने हुँदैन भन्न खोजेको है। एकलट फेरि भन्नु त। तिम्रो होइन जस्तै कि 2 सेकेन्डसम्म तिम्रो बडी यसरी अगाडि अगाडि गइरहेको थियो अरे होइन, अनि 2 सेकेन्डबाट चाहिँ तिम्रो बडी अब यसरी फर्क्यो अरे भनेदेखिबाट 2 सेकेन्ड र 3 सेकेन्ड बिचमा त तिम्रो साइन चेन्ज हुनसक्छ नि। तिम्रो x = 2 सेकेन्ड्स हुँदाखेरि तिम्रो जस्तै कि ओरिजिन भयो होइन, यहाँ तिम्रो बडी चाहिँ ल यो x = 2 सेकेन्डमा यहाँ पुग्यो अरे होइन बडी, अनि x = 5 सेकेन्डमा तिम्रो बडी चाहिँ कहाँ पुग्यो अरे भन्दाखेरि रोक है, ऊ यता पुग्यो अरे क्या, यहाँनिर पुग्यो अरे 5 सेकेन्डमा यहाँनिर पुग्यो अरे। हेर त इमेजिन गरेर छौ, ओरिजिनबाट यतातिर भनेको पोजिटिभ डिस्टेन्स हो होइन। सो x = x2 निकाल्दाखेरि तिम्रो कस्तो आउँछ भन्दाखेरि पोजिटिभ भ्यालु आउने भयो, पोजिटिभ भ्यालु। x5 निकाल्दाखेरि तिम्रो नेगेटिभ भ्यालु आउने भयो क्या, बुझ्यो? x5 निकाल्दा तिम्रो नेगेटिभ भ्यालु आउने भयो नि त। मुनि पनि माइनस माइनस प्लस नै हुन्छ होइन, मुनि चाहिँ माइनस नै हुन्छ किनभने 5 सेकेन्ड र 2 सेकेन्ड बिचमा बितेको समय त 3 सेकेन्ड हो नि होइन। डेल्टा टी त दुईटा घट्ने नै भयो। डेल्टा टीमा डेल्टा एक्स चाहिँ प्लस भइदिन सक्छ भन्न खोजेको क्या कहिलेकाहीँ, बुझ्यो? डाइरेक्सनले एकदम फरक पार्छ क्या। त्यसो भए चाहिँ 3 - 5 - 3 - 2 - 5 माइनसमा आउनु हो नि त भेलोसिटी होइन। किन 2 - 5 गरेर तिमीले 5 - 2 नै गर्ने हो नि। फाइनल टाइम त 5 सेकेन्ड हो नि। फाइनल टाइम माइनस इनिसियल टाइम गर्ने हो नि त। मुनि त त्यही नै हो क्या। मुनि टाइम त कहिले नेगेटिभ नै नहुने भयो नि। टाइम त हाम्रो जहिले पनि 0बाट स्टार्ट भएर टाइम त सधैँ बित्छ मात्रै, समय सधैँ बित्छ मात्रै रे क्या। अरू कुरा चाहिँ फर्किने ओर्किने यताउता हुँदाखेरि डिरेक्सनहरू चेन्ज भइदिन्छ है, बुझिन्छ है यो। ल अब सेकेन्ड क्वेसन हेरौँ है।
सेकेन्ड क्वेसनमा के इम्पोर्टेन्ट एस्पेक्ट्सहरू है म एकचोटि हेर्छु अनि त्यसपछि तिमीहरूलाई के बुझाउनु पर्ने कुरा छ भने बुझाउँछु। हो ल, यहाँनिर के छ भन्दाखेरि हो तिम्रो यहाँनिर नेगेटिभको कुराहरू एकदम मजाले छ है। यहाँ मैले एकदम मजाले लेखाएको छु यहाँनिर। जस्तै कि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भेलोसिटी नेगेटिभ हुन थाल्नु भनेको के हो भन त मलाई? रिटार्डेसन अबे एक्सिलरेसनको त्यस्तो नेगेटिभ आरहरु हो नि म्याम त भेलोसिटी नेगेटिभ हुनु भनेको तिम्रो जस्तै कि नर्थतिर ट्राभल गरेर आएको बडीको भेलोसिटीलाई पोजिटिभ लिन्छ भने भेलोसिटी नेगेटिभ हुनु भनेको त्यो अब साउथतिर ट्राभल गरेर आछ भनेर भन्नु हो। त्यसले डिरेक्सन चेन्ज गर्नु हो कि न? तिम्रो बडी यसरी अगाडि बढिरहेछ, सर्टेन एउटा पोइन्टमा भेलोसिटी जेरो भयो है, भेलोसिटी जेरो भयो। त्यसपछि भेलोसिटी नेगेटिभ हुनु भनेको त्यो बडी अर्को डिरेक्सनमा ट्राभल गर्नु। यसरी अघि यो बडी यता ट्राभल गरिरहेको थियो, अब यो बडी यता ट्राभल गरिरहेछ भनेको भेलोसिटी नेगेटिभ हुनु भनेको। भेलोसिटी नेगेटिभ रिटार्डेसन पनि भन्छ नि त। एक्सिलरेसन नेगेटिभ होइन, एक्सिलरेसन हो र भने नेगेटिभ हो एक्सिलरेसन नेगेटिभ भयो रिटार्डेसन हुन्छ। त्यही त रिटार्डेसन भन्छ। त्यही त भेलोसिटी नेगेटिभलाई रिटार्डेसन भन्दैन है। डिरेक्सन चेन्ज अब एक्सिलरेसन नेगेटिभ रिटार्डेसन भनेर पनि बुझ्नु हुँदैन क्या सधैँ। कस्तो हुन्छ भन्दाखेरि एक्सिलरेसनको पनि डिरेक्सन चेन्ज भयो भने भेलोसिटी एकातिर छ होइन, जस्तै कि बडी यतातिर मुभ गरिरहेछ, तिम्रो बडी यतातिर मुभ गरिरहेछ तर यो स्लो डाउन गरिरहेछ अरे। ल स्लो डाउन गरिरहेछ भने एक्सिलरेसन चाहिँ यता हुन्छ तिम्रो, किनभने यो रिटार्ड हो, यो यसलाई चाहिँ रिटार्डेसन भनेको हो क्या। बडी कस्तो छ भन्दाखेरि मुभ गरिरहेछ तर फ्रिक्सन फोर्स चाहिँ बडी भइदियो अरे क्या। बडी रोल पनि गरिरहेछ होइन, एकदम बिस्तारै रोल घट्दै गयो, यसको भेलोसिटी घट्दै गयो भने एक्सिलरेसन नेगेटिभ आउँछ हो, आउँछ। अनि एक्सिलरेसनको डिरेक्सन पनि नेगेटिभ आउनु भनेको रिटार्डेसन पनि हो, डिरेक्सन उल्टो पनि हो क्या। फ्रिक्सनको भयो होइन, तर अरू मैले भन्नु खोजेँ जस्तै कि तिम्रो रेफरेन्स चाहिँ जहिले पनि तिमी यतापट्टिको डिरेक्सनलाई पोजिटिभ मान्छौ भनेर अगाडि बढ्यो अरे होइन, तर तिम्रो बडी चाहिँ यता मुभ गरिदियो अरे भने त्यो बेलामा एक्सिलरेसन पनि नेगेटिभ भयो, भेलोसिटी पनि नेगेटिभ हुने भयो। तर यो केसमा एक्सिलरेसनै हो, रिटार्डेसन होइन। किनभने बडी र भेलोसिटी बडी जता मुभ गरिरहेछ त्यतैतिर एक्सिलरेट गरिरहेछ भने त्यो केसमा एक्सिलरेसन हो, रिटार्डेसन होइन। बडी जता मुभ गरिरहेछ त्यसको अपोजिट डिरेक्सनमा एक्सिलरेसन छ भने त्यसलाई रिटार्डेसन भन्छ भन्नु खोजेको हो। भेलोसिटी डिक्रिज हुँदैछ, बडी जता मुभ गरिरहेछ त्यता भेलोसिटी डिक्रिज हुँदैछ भने त्यो बेलामा रिटार्डेसन हुन्छ। भेलोसिटी इन्क्रिज हुँदैछ, एक्सिलरेसन पनि त्यही डिरेक्सनमै छ तर त्यो चाहिँ हाम्रो रेफरेन्स डिरेक्सन भन्दा उल्टो पनि हुनसक्छ क्या कहिलेकाहीँ। सधैँभरि एक्सिलरेसन नेगेटिभ भनेको रिटार्डेसन भनेर बुझ्न हुँदैन है। मेरो पोइन्ट एउटा त्यो भयो। अनि अर्को भेलोसिटी नेगेटिभ हुनु भनेको के हो अरे, अर्को डिरेक्सनमा ट्राभल गर्नु, अपोजिट डिरेक्सनमा ट्राभल गर्नु हो भनेर भनिरहेको छु है। ल अब यति बुझेपछि यो न्युमेरिकल गर्न सकिन्छ। ल क्वेसन नम्बर 2 हेर। ल क्वेसन नम्बर 2 यो पनि एकदम एक्जाममै सोधेको क्वेसन हो। यो क्वेसन सेम टु सेम यस्तै क्वेसन 2-3 चोटि सोधेको छ है, सार्दै गरौँ। पास 10 इयरको मात्र गर्यो नि पास हुन्छ अप्लाइडमा? म त्यो त भन्नै सक्दिनँ। पास त भइहाल्छ नि, पास हुनु त कसलाई छ र हौ, तिमीहरूलाई त अलि राम्रो स्कोर गर्नु होला नि होइन र? पास भइन्छ। अनि तिमीहरू सबैजना फेल भयो एसेसमेन्टमा, अब के गर्ने त? डिपार्टमेन्टले फेरि एसेसमेन्ट लिइ भन्नुभएको छ होइन। मैले चाहिँ सोचेको 3 घन्टाको एउटा फुल एसेसमेन्ट पछि त्यो एक्जामकै जस्तो एसेसमेन्ट लिन्छु, बरु एउटै 2टा लिनुभन्दा हुँदैन? फाइनल एक्जाम चाहिँ अब 3 घन्टाकै हुन्छ। अरू सरसँग कुरा गरेर यसो समय लिन्छु है मैले। कम्प्युटर र मेरो टाइमलाई मर्ज गरेर 3 घन्टाको एसेसमेन्ट, फुल मार्क्सको एसेसमेन्ट हुन्छ। सबैजना फेल भयो, अब सबै पढ्नुपर्छ तिमीहरूले फाइनल एसेसमेन्टमा। हजुर तिमी हरामी अब चाहिँ देऊ है भनेको छु नि। अनि त्यो बाहेक म अब तिमीहरूलाई
अगाडिको सम्राटको सधैँ बत्ती अगाडिको फेल भएको लागि तिमीहरूले अब 3टा सेट्स चाहिँ मोडल 3टा अहिलेसम्म 3 इयरको क्वेसन पेपर चाहिँ म तिमीहरूलाई दिन्छु त्यो क्वेसनको सबै सल्युसन चाहिँ गरेर मलाई पठाउनुपर्छ है सबैजना फेल भयो नि त फर्स्ट एसेसमेन्टमा हुन्छ म्याम अनि म डिफ्रेन्ट स्टुडेन्टलाई डिफ्रेन्ट स्टुडेन्टलाई 20 वर हो कि म्याम म त मेरो 12 थियो नि 5 हो कि म 10 त्यो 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 त हुँदैन नि 30 समथिङ मार्क्सको एसेसमेन्ट लिएपछि कहाँ त्यो थोरै मार्क्स 5 मार्क्स राखेर हुन्छ म के भन्दै थिएँ डिफ्रेन्ट स्टुडेन्टलाई डिफ्रेन्ट क्वेसन दिन्छु एउटा गर्ने टिमलाई एउटा सेट दिन्छु एउटा सबै सार्ने टिमलाई अर्को सेट दिन्छु तीनटा सेट एसेसमेन्टमा पनि त्यही हुन्छ है जसले अलिअलि ठिकै स्कोर गराएछ नि आफै गर्नेहरू छ तिनीहरूले एउटा क्वेसन पाउँछ सार्नेहरूले अर्को क्वेसन पाउँछ अनि अलि झ्याउला नि त फेरि गाह्रो सजिलो आयो भने त तनाव हुन्छ त डिफिकल्टी लेभल एउटै हुन्छ तिमीहरू किन पिर गर्छौ तिमीहरू त पढ्ने स्टुडेन्ट हो नि तिमीहरूले यसै बिगार्यो भने सबैले बिगार्ने हो त्यही भएर छोड्देऊ न क्वेसन नम्बर 2 सार्यो है सबैजनाले सारो न छिटो त्यो क्वेसन सबै त्यही बोर्ड इक्जामको प्याटर्नमा होला नि हैन बोर्ड इक्जामकै प्याटर्नको क्वेसन हुन्छ गर्न त गरिएला तर टाइम चाहिँ भ्याउनु जस्तो लाग्छ अर्को गेमै फ्रेममा म्यानेज भइदियो भए हुन्थ्यो टाइम हल्का होइन यसपालि सुरुमा चाहिँ 5 मिनट जति गर्ने हो अनि बल्ल फ्रेम गर्ने हो क्या त्यसपालि त्यही अगाडि त्यो सेन्ट्रेडहरू अनि त्यो मोमेन्टहरू गर्नुपर्छ सुरुमा फ्रेम गरे अन्त डुबिन्छ त्यही यार अस्ति त्यो रियाक्सन निकाल्ने यार पागल रहेछ मलाई एउटा फ्रेम त पड्काउनुपर्छ भनेको त उल्टै त्यसले पड्काइदियो तीनचोटि रियाक्सन निकाल्यो तीनचोटि मिल्छ फेरि मोमेन्ट चाहिँ मिल्दैन रियाक्सन चाहिँ मिल्छ फेरि तर यो एउटा कस्तो गल्ती क्या यो रियाक्सन बिग्रे पनि कसरी ब्यालेन्स हुन्छ क्या मलाई अचम्म लाग्यो त्यही भने ब्यालेन्स भइदिन्छ मोमेन्ट चाहिँ ब्यालेन्स हुन्छ फेरि बिग्रेको फ्रेम पऱ्यो होला हामीलाई पक्कै सारो क्वेसन ल अब यहाँनिर के दिएको छ एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम दिएको छ है हामीलाई फङ्सन केही दिएको छैन सिधा एक्सिलरेसन इज प्रोपोर्सनल टु टाइम भनेर दिएको छ है भनेपछि एक्सिलरेसन इज द फङ्सन अफ टाइम रहेछ ए इज इक्वल टु केटी लेख्न पाएँ मैले के प्रोपोर्सनालिटी कन्सटेन्ट हालेँ अब के को भ्यालु हामीलाई निकाल्नु छ है के को भ्यालु कसरी निकाल्ने भन्दाखेरि हेर त यहाँ के दिएको छ टाइम t इक्वल 0 हुँदाखेरि भेलोसिटी v इक्वल 16 मिटर पर सेकेन्ड र भेलोसिटी v इक्वल्स 15 मिटर पर सेकेन्ड हुँदाखेरि चाहिँ पोजिसन x इक्वल्स 20 मिटर्स भनेर दिएको रहेछ है यति एउटा क्राइटेरिया दिएको छ अनि टाइम चाहिँ 1 सेकेन्ड दिएको रहेछ है अब भेलोसिटी पोजिसन टोटल डिस्टेन्स ट्राभल निकाल भनेको छ हामीलाई है के गर्नु पर्यो त हामीलाई a इज इक्वल टु kt वेयर k इज कन्स्टेन्ट जसको भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ अब a को ठाउँमा के हाल्न सक्यो dv/dt ए नै t को टर्म्समा छ त्यही भएर dv/dt हाल्छौँ है हामीले डाइरेक्टली सोच्नै परेन केही हो कि हैन यो वाला डाइरेक्टली हाल्छौँ सो dv/dt इज इक्वल टु kt हाल्यौँ सो dv इज इक्वल टु kt dt हुने भयो बुझिन्छ यो अब यसलाई इन्टिग्रेट गर्यो इन्टिग्रेट गरेर मैले के भनेको थिएँ हामीले सिधै v0 देखिबाट v सम्म राख्दा पनि हुन्छ v0 v यताउता त्यो टाउको दुखाउनु भन्दा बरु एउटा कन्स्टेन्ट राखिदियो ओरिजिनल भेलोसिटी के छ थाहा छैन हामीलाई अथवा थाहा होला दिएको होला
दिएको छ यहाँ v नट भनेको 16 मिटर्स पर सेकेन्ड दिइसकेको रहेछ, त्यो राखेर गर्दा नि हुन्छ, अथवा कन्स्टेन्ट टर्म राखेर गर्ने। यस्तो दिएछ भने कन्स्टेन्ट टर्म्सहरू राखेर गर्दा कन्स्टेन्ट टर्मको भ्यालु निकाल्न सजिलो हुन्छ। यसलाई इन्टिग्रेट गर, v इज इक्वल टु kt स्क्वायर बाई 2 प्लस c1 कन्स्टेन्ट राखेँ है मैले। बुझिन्छ यहाँसम्म? त्यसपछि अब c1 निकाल्नको लागि हामीलाई के क्राइटेरिया दिएको छ भन्दाखेरि क्वेसनमा t इक्वल्स 0 हुँदाखेरि v इज इक्वल टु 16 मिटर्स पर सेकेन्ड छ अरे। t इक्वल्स 0 हालौँ, v इक्वल 16 मिटर्स पर सेकेन्ड हालौँ। यसमा c1 को भ्यालु आयो, c1 को भ्यालु कति आउने रहेछ? 16 आयो। अब तिमीहरूलाई एक्जाममा यो 16 c1 को युनिट लेख्न आउँदैन भने नलेखिने हुन्छ है यो युनिट। यहाँ चाहिँ मैले सिधै थाहा पाएँ मिटर्स पर सेकेन्ड नै हुन्छ, किन भन्दाखेरि भेलोसिटीसँग एड भएको टर्म हो यो। हेर न यहाँ v छ, यो टर्मले पनि मिटर्स पर सेकेन्डमै दिनु पर्यो, यो टर्म पनि मिटर्स पर सेकेन्डमै हुनु पर्यो, होइन त? युनिट कन्सिस्टेन्सी। तर यदि थाहा छैन भने युनिट नलेख्दा पनि हुन्छ है। c1 इज इक्वल टु 16 मिटर्स पर सेकेन्ड आयो है। बुझिरहेछ अहिलेसम्म? सिधै भेलोसिटी इज इक्वल्स टु c1 भयो हैन? भेलोसिटी इज इक्वल टु c1 त्यो त 0 टाइम t इज इक्वल टु 0 दिएको त्यसले। t इक्वल्स 0 मा पो v इक्वल 16 हो त। सधैँभरि त त्यति भएन नि त। यहाँनिर लर अब 16 हाल। अब अर्को के अननोन छ भन त मलाई? एउटा त c1 पनि अननोन छ, अर्को के अननोन छ? के पनि अननोन छ है। के थाहा छ त हामीलाई? दुईटा अननोन छ, एउटा c1 अर्को के। c1 त निस्क्यो, अब के निकाल्न के गर्ने? एट t इक्वल्स 1 सेकेन्ड v इक्वल्स 15 मिटर्स पर सेकेन्ड दिएको छ है। हेर त क्वेसनमा भनिसकेपछि यो इक्वेसनमा लगेर अब तिमी t1 हाल, v 15 हाल, अनि c1 चाहिँ 16 हाल त ठ्याक्क के पनि निस्किन्छ। बुझ्यो? यो इक्वेसनमा हैन के गर्ने अरे? c1 16 हाल, t1 हाल, v भनेको 15 हाल। अर्को क्राइटेरिया के क्वेसनले दुईटा क्राइटेरिया दिएको छ दुईटा अननोन पत्ता लगाउनलाई। अनि c चाहिँ यसमा पनि सेमै हुन्छ टाइम चेन्ज भयो भने? कन्स्टेन्ट c त 16 नै हुन्छ के। c त कन्स्टेन्ट भ्यालु हो नि के त। इन्टिग्रेसनको कन्स्टेन्ट कसरी निकाल्थ्यौँ नि हामीले? प्लस c भन्ने टर्म जुन हुन्थ्यो यो त कन्स्टेन्ट हो। यो कसरी निकाल्थ्यौँ? बाउन्ड्री कन्डिसन युज गरेर। यस्तो कन्डिसनहरू जुन एक्जाममा दिएको हुन्छ यस्तो कन्डिसनहरू फिल्ड कन्डिसन अथवा बाउन्ड्री कन्डिसन भन्छ है। के पनि कन्स्टेन्ट हो, c पनि कन्स्टेन्ट हो। के आयो? -2, c आयो 16। सो हाम्रो फाइनल इक्वेसन कस्तो हुने भयो? a इज इक्वल टु kt थियो नि त, a इज इक्वल टु -2t हुने भयो, अनि v इज इक्वल टु के हुने भयो? अब k को पनि भ्यालु हाल, c को पनि भ्यालु हाल। यति यस्तो हुने रहेछ हाम्रो फाइनल एक्सप्रेसन। उयो दुईटा इक्वेसन आयो, एक्सेलरेसन र भेलोसिटी इन टर्म्स अफ टाइम। भयो? यतिसम्म गर्यो? अब नेक्स्ट स्टेप के गर्ने? हामीलाई क्वेसनले के निकाल भनेको छ? अर्को पोजिसन पनि निकाल भनेको छ, टाइम दिएको छ भनिसकेपछि पोजिसनलाई पनि फङ्सन अफ टाइमको टर्म्समा निकाल्नु पर्यो। कसरी निकाल्ने? भेलोसिटी इज इक्वल टु कति आयो? -t स्क्वायर प्लस 16 आयो। यसलाई मैले अब रिएरेन्ज गरेँ, 2 काटिदिएँ। -t स्क्वायर प्लस 16 आयो भेलोसिटीको लागि इक्वेसन। v इन टर्म्स अफ t हो नि यो यस्तो। अब यसको ठाउँमा तिमी एकचोटि चेक गरी हेर त। t इक्वल्स 0 हाल त 16 आयो, मिल्यो। t इक्वल्स 1 हाल, तिम्रो कति आउँछ? 15 आउँछ, मिल्यो। अब तिमीलाई x निकाल्नु छ है। हामीलाई के थाहा छ? v इज इक्वल टु dx बाई dt। सो dx बाई dt इज इक्वल टु 16 माइनस t स्क्वायर। t स्क्वायर माइनस t स्क्वायर प्लस 16 लाई 16 माइनस t स्क्वायर लेखेँ मैले यहाँ। dx बाई dt इज इक्वल टु के हुने रहेछ? 16 माइनस t स्क्वायर।
यहाँबाट dx इज इक्वल टु 16 माइनस टी स्क्वायरको dt हुने भयो। अब यसलाई इन्टिग्रेट गर x पनि निस्कियो तर यति सजिलै निस्किँदैन। यहाँ पनि एउटा कन्स्टेन्ट टर्म एड हुन्छ यी c2। अब यो c2 को भ्यालु निकाल्नुपर्छ। यो टर्मलाई इन्टिग्रेट गर एकचोटि, dx लाई इन्टिग्रेट गर्यो भने x आयो, 16 माइनस टी स्क्वायरलाई इन्टिग्रेट गर्यो भने 16t माइनस टी स्क्वायर भनेको t³/3 आयो, प्लस c2 हुने भयो। c2 को भ्यालु अननोन छ। फेरि के गर्छौँ हामी, बाउन्ड्री कन्डिसन युज गर्छौँ। बाउन्ड्री कन्डिसन के हो हाम्रो, एट t इक्वल्स 1 सेकेन्ड x इक्वल्स 20 मिटर्स दिएको छ क्वेसनमा। हेर है, t इक्वल्स 1 सेकेन्डमा x इक्वल्स 20 मिटर्स दिएको छ। त्यो गर्दाखेरि हाम्रो भ्यालु आयो आएका आएन c2 को भ्यालु। c2 को भ्यालु हाल्दिउँ 13/3 आयो। यो त सबसे फर्स्ट स्टेप हो क्या यस्तो खाले क्वेसनको। x v र a को एक्सप्रेसनहरु निकाल्नु भनेको फर्स्ट स्टेप हो। त्यसपछि बल्ल क्वेसनले के सोधेको छ त्यसलाई फुलफिल गर्नुपर्छ। युजुअली क्वेसनले यस्तै कन्फ्युजिङ कुराहरु जस्तै एभरेज भेलोसिटी अथवा टोटल डिस्टेन्स ट्राभल्ड यस्तो कुराहरु सोधिरा हुन्छ क्या। x आयो हाम्रो, सबैजनाको x आयो कि आएन? त्यो फाइनल इक्वेसन आयो। नाइस। ल अब t इक्वल 7 सेकेन्डमा के निकाल भनेको छ हामीलाई। क्वेसन एकचोटि फेरि हेरेँ मैले। t इक्वल 7 सेकेन्डमा पोजिसन, भेलोसिटी र टोटल डिस्टेन्स ट्राभल्ड निकाल भनेको छ। हेर यो दुईटा कुरा फरक हो है। पोजिसन, भेलोसिटी र पोजिसन र टोटल डिस्टेन्स ट्राभल्ड फरक हो। पोजिसन भनेको जस्तै कि तिमी ओरिजिनबाट सधैँ अगाडि मात्रै बढ्छौ भने तिम्रो टोटल डिस्टेन्स ट्राभल भन्नु नै पोजिसन बराबर हुन्छ। तर तिमी सधैँ अगाडि बढ्दैनौ र तिमी फर्किन पनि सक्छौ क्या। यसरी फर्क्यो भने तिम्रो टोटल डिस्टेन्स ट्राभल भनेको यहाँसम्म तिमी 5 मिटर गयो रे हैन, त्यसपछि तिमी 2 मिटर फर्क्यौ रे भने तिमीले टोटल डिस्टेन्स ट्राभल गरेको त 7 मिटर हो नि। तिम्रो पोजिसन त 3 मिटर हो हैन। ओरिजिनबाट हेर्ने हो भने तिमी 3 मिटरमा छौ, पोजिसन त्यो भयो। तर डिस्टेन्स ट्राभल चाहिँ 7 मिटर। त्यसको लागि टोटल डिस्टेन्स ट्राभल र पोजिसन फरक हुन सक्छ। यदि बडी फर्क्यो भने फर्किन्छ कुन बेलामा भन्दा भेलोसिटी नेगेटिभ हुन थाल्यो भने, भेलोसिटी घट्दै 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 गएर सर्टेन पोइन्टमा नेगेटिभ हुन थाल्यो भने पहिला तिमी अब यता ट्राभल गर्दै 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 रहेछौ, तिमी एउटा पोइन्टमा पुगिसकेपछि फर्क्यौ भनेर बुझिन्छ भेलोसिटी नेगेटिभ हुन थाल्नु भनेको हो। अब हेरौँ एकचोटि भेलोसिटी नेगेटिभ हुन्छ कि हुँदैन। 7 सेकेन्डसम्म पुग्दाखेरि भेलोसिटी नेगेटिभ हुन्छ कि हुँदैन। हामीलाई अलरेडी थाहा भइसक्यो भेलोसिटी 0 सेकेन्डमा 16 मिटर्स पर सेकेन्ड छ, 1 सेकेन्डमा 15 मिटर्स पर सेकेन्ड, 16 बाट 15 मा घटेको छ 1 सेकेन्डमा। भनेदेखिबाट 7 सेकेन्डसम्म पुग्दाखेरि 7 सेकेन्डसम्म पुग्दाखेरि भेलोसिटी नेगेटिभ हुने रहेछ कि रहेनछ। नेगेटिभ हुने रहेछ भने पोजिसन र डिस्टेन्स ट्राभल फरक हुने भयो। नेगेटिभ नहुने रहेछ भने पोजिसन र डिस्टेन्स ट्राभल सेम हुने भयो। एउटै डिरेक्सनमा यसरी अगाडि बढेको बढे मात्रै छ, यो फर्केको छैन भनेर बुझिन्छ। ल है अब हेरौँ। सुन है, तिम्रो भेलोसिटी, पोजिसन र टोटल डिस्टेन्स ट्राभल दुईटा कुरा सोधेको छ क्या। एउटा पोजिसन, अर्को टोटल डिस्टेन्स ट्राभल। यो दुईटा कुरा कहिलेकाहीँ सेम हुन्छ, कहिलेकाहीँ फरक हुन्छ। सुनिरहेछौ? कुन बेलामा सेम हुन्छ भने जब बडी यहाँबाट स्टार्ट भयो रे र मुभ भयो पछाडि फर्किँदैन, सधैँ अगाडि मात्रै बढ्छ भने जस्तै कि 7 सेकेन्डमा हुँदाखेरि यहाँ पुग्यो रे बडी भने पोजिसन पनि तिम्रो जस्तै कि 7 मिटर रे र तिम्रो टोटल डिस्टेन्स ट्राभल पनि 7 मिटर भयो। तर तिम्रो 7 सेकेन्डसम्म पुग्दाखेरि तिम्रो बडी चाहिँ फर्क्यो रे क्या, यहाँनिर पुग्यो रे। ल यो भनेको ओरिजिन यहाँ छ, तिम्रो यो भनेको यति डिस्टेन्स 5 मिटर हो हैन, यति डिस्टेन्स चाहिँ 2 मिटर फर्क्यो रे के तिमी।
बुझ्यौ नि तिमी 2 मिटर फर्क्यौ रे 2 मिटर फर्क्यो भने तिम्रो यो 7 सेकेन्डमा पोजिसन भनेको तिम्रो 5 मिटर हुने भयो क्या तिमी अहिले 5 मिटरमा छौ भन्नु खोजेको पोजिसनले तर तिमीले टोटल डिस्टेन्स त कति ट्राभल गरेको हो भन्दाखेरि तिमी यहाँसम्म 7 मिटरसम्म त पुगेको हो नि त 7 मिटर प्लस 2 मिटर 9 मिटर ट्राभल गरेको हो टोटल डिस्टेन्स चाहिँ हेर त यदि बडी अगाडि मात्रै बडी राख्छ भने पोजिसन भनेकै टोटल डिस्टेन्स ट्राभल हुने रहेछ तर यदि बडी कुनै पोइन्टमा फर्किन्छ भने फर्किनुको अर्थ भेलोसिटी चेन्ज हुनु भेलोसिटीको साइन चेन्ज हुन्छ भने नेगेटिभ भयो ल भेलोसिटी भनेपछि तिम्रो बडी एउटा पोइन्टबाट फर्केको रहेछ भनेदेखिबाट तिम्रो पोजिसन र टोटल डिस्टेन्स ट्राभल फरक हुने रहेछ जस्तै कि यो केसमा हेर न 2 मिटर फर्क्यो नि हैन 2 मिटर फर्किँदा तिम्रो पोजिसन 5 मिटरमा हुने भयो तर तिमीले टोटल डिस्टेन्स ट्राभल गरेको त 7 मिटर प्लस 2 मिटर 9 मिटर हुने भयो बुझ्यौ बुझ्यो म्याम बुझ्यो भनिसकेपछि तिमीले के गर्नु पर्यो अब भन्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि 7 सेकेन्डमा भेलोसिटी पनि चेक गर अनि पोजिसन नि चेक गर एकचोटि बडीको ल तिमीले इक्वेसन त निकाल्यौ यहाँसम्म गरिसक्यौ अब वेन टी इक्वल 7 सेकेन्ड्समा भेलोसिटी हेर त कति आउँदो रहेछ कति आयो 33 नै आयो नि हैन -33 बडी त 16 मिटर्स पर सेकेन्डको बडी हैन पोजिटिभ 16 मिटर्स पर सेकेन्डको बडी त एउटा पोइन्टमा पुगेर भेलोसिटी 0 भएर बडी त फर्किन थालिसकेछ अर्को डिरेक्सनतिर पो रफ्तारमा दौडिरहेको रहेछ बडी क्या पहिला यहाँ बल गुड्दै गयो बिस्तारै घट्दै घट्दै बिस्तारै रोल हुँदै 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 लास्टमा यहाँनिर पुगेर 0 भयो त्यसपछि बडी रफ्तारमा उता दौडिँदैछ अब यसरी ठ्याक्क तिमीले 7 सेकेन्ड्समा हेर्दैछौ 7 सेकेन्डमा हेर्दाखेरि त तिम्रो बडी 16 मिटर्स पर सेकेन्डमा तिमीले धकालेको बडी फ्रिक्सनले एउटा ठाउँमा रोकेर तिम्रो अब बडी ओह्रालो पनि लाग्दै रहेछ अरे त्यसरी बुझ्नु पर्यो है भेलोसिटी के भइसकेछ नेगेटिभ भइसकेछ बडीले आफ्नो डिरेक्सन चेन्ज गरिसकेछ यो यसमा के अगाडि र पछाडि मात्र ट्राभल गरेको हेर्ने हो तिम्रो अगाडि भेलोसिटी पोजिटिभ हुनु भनेको पहिला अगाडि बडी अगाडि बढ्दैछ इभन त घट्दैछ है भेलोसिटी 16 बाट 15 भयो 15 बाट कति कति हुँदै हुँदै 0 त भयो नि त एउटा पोइन्टमा हैन यहाँ पुग्दा 15 मिटर यहाँनिर पुग्दा ठ्याक्कै 0 भयो अब यहाँ पुगिसकेपछि बडी अब अगाडि बढ्दैन क्या भेलोसिटी चेन्ज भइसक्यो उसको जहाँ डिस्प्लेसमेन्ट हुन्थ्यो त्यो डिरेक्सन चेन्ज भइसक्यो अब यो बडी यतातिर जाँदै गर्छ र यतातिर उसको नेगेटिभमा भेलोसिटी बढ्दैछ क्या अनि तिमीले 7 सेकेन्ड्समा हेर्दा भन त अप डाउनमा सर्कुलरतिर हेरिदैन हामीले यसमा अहिले एकदम रेक्टिलिनियर क्वेसनमै रेक्टिलिनियर भनेको छ होला यहाँ हेर त एकचोटि हैन अहिले एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु टाइम मात्रै भनेको छ यो तिमीले 1 डाइमेन्सनल भनेर बुझ्नु पर्यो है अप डाउन साइड दायाँ बायाँ केही पनि इमेजिन नगर 2 डाइमेन्सनल या इमेजिन नगर अहिले तिमी लु बडीलाई कस्तो इमेजिन गर भन्दाखेरि तिमी अहिले के इमेजिन गर्नु उकालोमा यस्तो इन्क्लाइन प्लेनमा छ अरे है तिमीले पहिला यो बडी यहाँनिर छ अरे हैन तिमीले अब यहाँ धक्का दियो रे कति भेलोसिटीले भन्दाखेरि 16 मिटर्स पर सेकेन्डले धक्का दियो रे अब यो बडी उकालोमा रोल गर्दै जान्छ हेर हल्का रोल गर्दै घट्दै घट्दै गयो 16 बाट 15 15 बाट सर्टेन भयो भ्यालु भयो यहाँनिर पुगेर 0 भयो त्यसपछि यो बडी त अब बाइ नेचर के हुन्छ ग्राभिटीको कारणले पुश के अरे पुल हुन्छ अनि बडी रोल हुँदै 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 हेर त भेलोसिटी यसको बढ्दैछ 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 बढ्दै बढ्दै मुनितिर झर्दैछ के यो पहिला भेलोसिटी के थियो यहाँसम्म 0 सम्म नपुगुन्जेलसम्म पोजिटिभ भेलोसिटी नै छ तर घटेको छ रिटार्डेसन भएको छ यहाँदेखिबाट यहाँसम्म पोजिटिभ भेलोसिटी नै छ तर के भएको छ भेलोसिटी चाहिँ घट्दै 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 गएको छ इनिसियल 16 बाट 0 सम्म घट्दै घट्दै गयो 0 मा पुगिसकेपछि तिम्रो बडीको के भयो डिरेक्सन चेन्ज भयो यो बडी अब माथितिर नगएर यता तलतिर झर्दैछ हेर है तलतिर झर्दैछ अथवा इन्क्लाइन प्लेनको मुनि झर्दैछ आफै भनेर बुझ्न पर्यो भनेपछि तिम्रो पोजिसन चाहिँ के हुने भयो भन्दाखेरि यो ओरिजिन मानेको हो भने तिमीले तिम्रो पोजिसन भनेको यति हुने भयो क्या अब 7 सेकेन्डमा यहाँ पुग्यो भने पोजिसन भनेको यति हुने भयो यो एक्स हो टोटल डिस्टेन्स ट्राभल भनेको यहाँदेखिबाट
यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स प्लस यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स पनि हो क्या, टोटल डिस्टेन्स ट्राभल चाहिँ धेरै हुने भयो भन्नु खोजेको के, बुझ्यो के गराएको अनि अब बेला के यो अब जस्तो हाम्रो यो भेलोसिटी र यो पोजिसन निकाल्यो 7 सेकेन्ड हुने बेला हैन, अनि ट्याली गर्ने बेला हामीलाई माथि दुईटा भेलोसिटी दिएको छ, एउटा पार्टिकलको त्यो एउटा 16 र 15 दिएको छ हैन, अनि कुन जाने नि हामीले हो म रोकन म भनिहाल्छु नि। सुन न पहिला यति कुरा त बुझ्यो नि होइन, पोजिसन भनेको यो बडी ठ्याक्क कहाँ आइपुग्यो त्यो पोइन्टमा। अब हेर मैले यहाँनिर ड्र गरेँ भने एक्सको भ्यालु चाहिँ पोजिटिभ होला कि नेगेटिभ होला, अब यहाँनिर चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ होला भनिदेऊ त कसैले। जस्तै कि म यहाँ भन्दैछु ओरिजिन मेरो यहाँ हो है, एक्स खाली ओरिजिन हो, एक्ज्याक्टली एक्स चाहिँ पोजिटिभ नै हुन्छ। ओरिजिन भन्दा तिम्रो राइटतिरलाई पोजिटिभ मानेको छ भने राइटतिरै छ भने त्यो पोजिटिभै भयो। तिम्रो ओरिजिन भन्दा अझ झरेर तिमीले जहाँ स्टार्ट गरेको थियौ त्यो भन्दा पनि यतै आयो अरे ल बढी ल, अथवा ओरिजिन भन्दा नि उतै गयो भने बल्ल तिम्रो एक्स नेगेटिभ हुने हो, बुझ्यो। डिरेक्सन चेन्ज हुँदाखेरि तिम्रो एक्सको भ्यालु पोजिटिभ र नेगेटिभ हुने भन्ने हुँदैन। तिमीलाई एक्स भनेको पोजिसन हो, डिरेक्सनसँग सरोकार छैन, खालि ओरिजिनसँग लेफ्टतिर कि राइटतिर मात्रै सरोकार छ है। तर भेलोसिटी चाहिँ तिम्रो डिरेक्सनसँग सरोकार हुन्छ, भेलोसिटी चाहिँ डिरेक्सनसँग सरोकार हुन्छ। पोजिसन भनेको नामै पोजिसन हो, राइटतिर छ कि लेफ्टतिर छ त्यसले मात्रै पोजिटिभ र नेगेटिभ जनाउने हो। अब यो म्याम के भन त हाम्रो क्वेसनमा पोजिसन 20 मिटर दिएको छ हैन, ल 7 सेकेन्डमा निकालेको यो 2 मिटर भनेको छ। अब यो अनि भेलोसिटी नेगेटिभ भएपछि हाम्रो फर्क्यो हैन, बडी फर्क्यो हैन, हो ल फर्क्यो। हाम्रो पोजिसन भनेको 18 मिटरमा हो हैन, हो त्यो भन्न मिल्दैन के। भन्नाले तिम्रो स्टार्टिङ 0 t = 0 सेकेन्डमा तिम्रो एक्सको भ्यालु कति आयो? एक्सको भ्यालु निकालेको छैन है, त्यो पनि निकाल्नु पर्यो। कहाँबाट सुरु भयो भन्ने कुरा त हेर्नु पर्यो नि। तिम्रो त 20 मिटर छ तिम्रो 1 सेकेन्डमा हो होइन, t = 0 सेकेन्डमा कहाँनिर थियो बडी हेर्नु पर्यो पहिला सुरु। t = 0 सेकेन्डमा जहाँनिर थियो त्यहाँबाट t = एउटा सर्टेन कति सेकेन्डसम्म चाहिँ बढ्यो रे भन्दाखेरि भेलोसिटी जबसम्म 0 भएन तबसम्म बडी अगाडि बढिरहेछ। त्यहाँबाट तिम्रो त्यसपछिको फेरि छुट्टै निकाल्नुपर्छ क्या। ल रोक पहिला यति निकाल है, मैले अहिले के भने भइरह होला। वेन t = 7 सेकेन्डमा भेलोसिटी र पोजिसन निकाल्यो -33 मिटर्स पर सेकेन्ड र 2 मिटर्स है। अब हेर नेक्स्ट स्टेप, अब हेर मैले यहाँ के भनेको छु, टु फाइन्ड टोटल डिस्टेन्स ट्राभल्ड वी एक्नोलेज द्याट द भेलोसिटी डिक्रिजेस फ्रम 16 मिटर्स पर सेकेन्डदेखिबाट 0 सेकेन्डसम्म डिक्रिज भयो भेलोसिटी। त्यहाँबाट 0 सेकेन्डबाट अनि -33 मिटर्स पर सेकेन्ड पुगेको छ भेलोसिटी। यो 0 देखिबाट -33 मा भेलोसिटी इन्क्रिज भएको हो, तर अपोजिट डिरेक्सनमा इन्क्रिज भएको हो। मैले यही भनिरहेको छु। भनिसकेपछि भेलोसिटी एकचोटि 0 भइसकेपछि त्यहाँबाट बडी चाहिँ अपोजिट डिरेक्सनमा मुभ गर्ने रहेछ। भनेपछि कहाँनिर भेलोसिटी 0 भयो त्यो पोइन्ट त निकाल्नु पर्यो नि, पर्यो कि परेन? त्यहाँसम्म त बडी अगाडि बढेको छ होइन त। पहिला सुरु t = 0 सेकेन्डमा एक्स निकाल्यो है, त्यसपछि t = जहाँनिर त्यो भेलोसिटी 0 हुन्छ त्यो सेकेन्डमा एक्स निकाल्नु पर्यो। त्यतिसम्म एक्स के हुने रहेछ, अगाडि बढ्ने रहेछ। त्यो दुइटाले के दियो, अगाडि बढेको डिस्टेन्स। त्यसपछि t = जति सेकेन्डमा त्यो एक्स निकालेको छ त्यहाँदेखिबाट t = 7 सेकेन्डसम्म त्यो उल्टो डिरेक्सनमा बढाएको छ नि त, त्यो दुइटा बिचको डिफ्रेन्स पनि निकाल्नु पर्यो अनि यो दुइटालाई एड गर्नु पर्यो क्या। भनिसकेपछि के गर्नु पर्यो नेक्स्ट स्टेप, कहाँनिर गएर चाहिँ भेलोसिटी 0 हुन्छ त्यो पोइन्ट निकाल्न पर्यो। ल हेर मैले यहाँ के भन्दैछु, पहिला यति लेख। सो टु फाइन्ड टोटल डिस्टेन्स ट्राभल्ड लेट अस फाइन्ड द पोइन्ट एट विच डिरेक्सन चेन्जेस। कहाँनिर गएर डिरेक्सन चेन्ज हुने रहेछ, समयको कुन पोइन्टमा गएर डिरेक्सन चेन्ज हुने रहेछ त्यो हेर्न पर्यो। त्यो हेर्नको लागि डिरेक्सन चेन्ज हुने पोइन्ट भनेको भेलोसिटी 0 हुँदाखेरि हो। v = -t² + 16 छ। v को ठाउँमा 0 हाल, t को भ्यालु आउँछ, आयो नि। ल अब के गर्नु पर्यो,
पोजिसन निकाल्छ अब पोजिसन वेन टी इक्वल्स 4 सेकेन्डमा निकाल्नु पर्यो, पोजिसन वेन टी इक्वल्स 7 सेकेन्डमा निकाल्नु पर्यो र पोजिसन वेन टी इक्वल्स 0 सेकेन्डमा नि निकाल्नु पर्यो। किन 0 देखिबाट हजुर माथिको ल्याङ्ग्वेज देखाइदिनु। ए ल ल ल अब पोजिसन वेन टी इक्वल्स 4 सेकेन्ड 7 सेकेन्ड र 0 सेकेन्डमा निकाल्नु पर्यो। अब यहाँ एकदम बुझ्न पर्ने कुरा छ है। सो टोटल डिस्टेन्स ट्राभल निकाल्न के गर्नु पर्यो, ठ्याक्क जुन सेकेन्ड छ त्यहाँ सेकेन्डबाट ब्रेक लिन पर्यो कि यसरी, जहाँबाट अपोजिट डिरेक्सन हुन्छ त्यो पोइन्टबाट चाहिँ ब्रेक लिन पर्यो यसरी। यसले कसरी जनाउँछ भन्ने कुरा हेरौँ है। x0 यहाँनिर छ है, 0 सेकेन्डमा यहाँबाट स्टार्ट भयो, त्यसपछि यो बडी 4 सेकेन्डसम्म यहाँ पुग्यो भनेपछि 0 देखिबाट 4 सेकेन्डमा यति डिस्टेन्स ट्राभल गरेको हामीले निकाल्यौँ यो एक्सप्रेसनले है, होइन अगाडि मात्रै बढेको छ, यो एक्सप्रेसनले जनायो। त्यसपछि ठ्याक्क 4 सेकेन्डबाट 7 सेकेन्डसम्म यसरी के भएको छ, यतातिर गएको छ भन्नाले जस्तै कि यहाँ यो कति मिटरमा थियो भन्दाखेरि हेर त यहाँनिर के 0 सेकेन्डमा 13/3 मा थियो अरे होइन। 13/3 बाट बढ्दै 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 47 मिटरसम्म पुग्यो। ग्राफ बनाऊ बरु आफूलाई बुझ्न सजिलो हुन्छ। यहाँ मैले बनाएको छु कन्ट्रोल जेड। हेर त यहाँनिर यहाँ 13/3 बाट स्टार्ट भयो यो होइन, यो 13 हामीले के यो के हाम्रो यो टाइम 0 तिर छ अनि हाम्रो भेलोसिटी दिइरा छ हैन। अनि हाम्रो त्यो थर्ड इक्वेसनमा राखेर टाइमको भ्यालु राखेर पोजिसन निकाल्न मिल्दैन। पोजिसन त निक्लिन्छ, डिस्टेन्स ट्राभल निस्केन नि त। पोजिसन त निस्किसक्यो नि, 2 मिटरमा छ अरे क्या। अब बडी यहाँनिर छ अरे, बडी सुरु यहाँबाट भएको थियो होइन। अलिकति फरक छ है, 13/3 अलिकति अगाडि छ। सुरु यहाँ फेरि भन्दै माथि त्यो ल्याङ्ग्वेजबाट अब त कन्फ्युज भयो। कुन चाहिँ ल्याङ्ग्वेजबाट? यहीँबाट हेर न, हेर न, म यहीँबाट भनिदिइहाल्छु नि। यो ग्राफ बनाऊ। पहिला सुरु के बनाऊ भन्दाखेरि यो ओरिजिन भयो। हेर यहाँ ग्राफ बनाऊ है सबैजनाले, तलको भन्दा अझै क्लियर ग्राफ बनाऊ। यसरी लाइन बनाऊ, 13/3 यहाँतिर बनाऊ। 13/3 भनेको कति हुन्छ? 4 पोइन्ट समथिङ होला होइन, 4 पोइन्ट समथिङ यतातिर। यहाँबाट बडी स्टार्ट भयो होइन, यहाँबाट तिम्रो 47 मिटर यता कतै बनाऊ, कपीको एन्डमा। यो 47 मिटर हो होइन, यो 13/3 हो है। यो 4 पोइन्ट लेखेको ठाउँमा 13/3 लेख न, 13/3 लेख है। यहाँबाट पहिला यो ओरिजिनबाट यो टाइम t इक्वल्स 0 सेकेन्डमा है, यो बडी यहाँदेखिबाट यहाँसम्म टोटल डिस्टेन्स कति ट्राभल गर्यो यो निकाल्दा क्यालकुलेट गर्यो। यो कसरी निकाल्छौ? 47 - 13/3 बुझ्यो? यो यति डिस्टेन्स एकचोटि निकाल, 4 सेकेन्डसम्म यति डिस्टेन्स ट्राभल गर्यो बडीले। अब यो 4 देखिबाट 7 सेकेन्डसम्म चाहिँ बडी कहाँनिर पुग्यो अरे? 7 सेकेन्डमा चाहिँ 2 मिटरमा पुग्यो अरे। यहाँनिर 4 भन्दा पनि अझै यतापट्टि यहाँनिर 2 मिटर बनाऊ। अब 2 मिटरको लाइन हो है यो। तिम्रो बडी अब 47 बाट 2 सम्म आयो क्या। यति डिस्टेन्स पनि क्यालकुलेट गर ल। के हो ल, यो डिस्टेन्स पनि क्यालकुलेट गर, कति आउँछ यो डिस्टेन्सहरु? बुझ्यौ?
13/3 बाट 47 सम्मको एउटा डिस्टेन्स र 47 बाट 2 सम्मको अर्को डिस्टेन्स, यति डिस्टेन्स चाहिँ टोटल डिस्टेन्स ट्राभल्ड हो। त्यही भएर मैले मोडुलस हालेको छु। हेर नेगेटिभ कुराहरू नआओस् भनेर। ल यही हेरौँ न। पहिला 0 मा हुँदा 13/3 थियो, 13/3, त्यसपछि 47 सम्म पुग्यो, 47 बाट 13/3 सम्मको डिफरेन्स यहाँ भयो, मोडुलसमा हालिदिए, प्लस फेरि अब 47 बाट 2 मिटरसम्म आयो, यो पनि मोडुलसमा हालिदिए। यो दुईटालाई जोडिदियो भने टोटल डिस्टेन्स ट्राभल आउने रहेछ 7 सेकेन्डसम्म। बुझ्यो? यो बुझ्यो कि बुझेन? बुझ्यो? पोजिसन बनाउने के x = 0 मा 13/3, x = 4 मा 47 र x = 7 मा 2 मिटरमा। अब टोटल डिस्टेन्स आफै इमेजिन गर्नु। 0 देखिबाट 4 सम्म 47, फेरि 4 देखिबाट 7 सम्म तिम्रो 2 मिटरमा आइपुगेको छ, 47 मिटरबाट। त्यो त डिस्टेन्स ट्राभल्डै हो। हेर जता गए पनि डिस्टेन्स त ट्राभल नै टोटल आइहाल्यो। क्वेसन यति थियो है तिम्रो एक्जाममा, तर मैले यहाँ थपेँ अब फर्दर बुझाउनलाई क्या। जस्तै कि तिम्रो यो बडी अझै अलि बेर छोडिदिएको भयो, यो बडी त जुन हाम्रो ओरिजिन छ, ओरिजिनबाट नि अझै यतातिर आउँथ्यो होला नि, नेगेटिभ डिरेक्सनतिर क्या। एक्स नै नेगेटिभ हुने गरी आउँथ्यो कि आउँदैन थियो भन त? एक्स नै नेगेटिभ हुने गरी आउँथ्यो कि आउँदैन थियो? बडीलाई अझै केही सेकेन्ड छोडिदिएको भए हो। त्यो हेर्दैछौ क्या अहिले। ल के क्वेसनले सोध्यो अरे भन्दाखेरि डिस्टेन्स ट्राभल बाई द पार्टिकल ड्युरिङ द इन्टरभल अफ t = 0 सेकेन्डदेखिबाट 10 सेकेन्डसम्म चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो, ल निकाल भन्यो अरे। ल अब यो भन्यो भने के गर्ने? 4 सेकेन्डमा डिस्टेन्स बडी उल्टो डिरेक्सनमा मुभ गर्छ, थाहा छ नि यो है। यो नगरे नि हुन्छ है, यो नगरे नि हुन्छ है गाइज। यो नगर्दा हुन्छ है। यो मैले किन गरेको हो है। तर जस कुरा चाहिँ के हो भन्दाखेरि x = 10 सेकेन्डमा निकाल त एकचोटि पोजिसन, x 10 निकाल त सबैजनाले। हालिदिन्छु तर अहिले यो बुझ त। डिस्टेन्स ट्राभल बाई द पार्टिकल ड्युरिङ द इन्टरभल अफ t = 0 सेकेन्डदेखिबाट 10 सेकेन्डसम्म चाहिँ कति डिस्टेन्स ट्राभल गर्यो निकाल भन्यो अरे क्वेसनले। यो निकाल भनेको छ भने तिमीलाई अलरेडी थाहा छ कि 4 सेकेन्डमा तिम्रो 0 भेलोसिटी हुन्छ भनेर है। यो पनि बुझ्न जरुरी छ है। 4 सेकेन्डमा 0 भेलोसिटी हुन्छ भनेर बुझ्न जरुरी छ। यदि क्वेसनले डाइरेक्टली त्यो मात्रै सोधेको भए तिमीले t = 4 सेकेन्ड भनेर निकाल्न पर्थ्यो। त्यसपछि अब तिमी x 10 निकाल। पहिला सुरु के गर्नु पर्यो अरे 10 सेकेन्ड्स, यो पनि नलेखिने हुन्छ है। के अरे x 10 निकाल त एकचोटि सबैजनाले। x 10 को भ्यालु कति आयो? x 10 को भ्यालु कति आयो सबैजनाले भन त? टाइम पनि -169 आयो हो। भनेपछि अब तिमीले फेरि अघि के जस्तो के गर्नु पर्यो भन्दाखेरि हेर यो फर्मुला लेख है। यो 7 देखि 10 सम्म गयो चाहिँ हैन, 4 देखिबाट 10 सम्म, 0 देखिबाट 4 सम्म, 4 देखिबाट 10 सम्म। बुझ्यो? अघि हाम्रो त्यही त यो नलेखिने हुन्छ है। यो पार्ट यो होइन है, यो चाहिँ हो है। तिम्रो जहाँनिर डिरेक्सन चेन्ज भयो नि, डिरेक्सन चेन्ज भएसम्म ब्रेक गर्ने एउटा पार्ट, त्यसपछि अर्को पार्ट हो एज अ होल। त्यो अरू कुरा याद गरिराख्नै पर्दैन के, डाइरेक्टली निकाल्न मिल्छ। मैले त्यही चेक गर्न खोजेको थिएँ है। एउटा हेर 0 देखिबाट 4 सम्मको एउटा लिऊ है, 0 देखिबाट 4 सम्मको एउटा डिस्टेन्स लिऊ र 4 देखिबाट 10 सम्मको एउटा डिस्टेन्स लिऊ। ठ्याक्क त्यो दुईटा भनेकै यति एन्सर आउँछ। बुझ्यो? जुन ठाउँमा भेलोसिटी 0 आउने रहेछ त्यसलाई मिन पोइन्ट मानेर गर्ने। त्यसलाई चाहिँ त्यो चाहिँ ब्रेकिङ पोइन्ट हो तिम्रो। त्यहाँबाट डिरेक्सन चेन्ज भयो। तिम्रो ओरिजिन पारी जाओस्, ओरिजिन वारी जाओस्, हेर नि यहाँ -169 भनेको त तिम्रो ओरिजिनबाट त कहाँ पर पुग्यो नि हैन, राइटतिर लेफ्टतिर पुगेको छ मजाले। ओरिजिनबाट लेफ्टतिर गएको छ बडी। 0 to 4 or 4 to 10 अरू मतलब छैन। 0 to 4 or 4 to 10, x 10 - x4 + x4 - x0।
यो मोडुलस चाहिँ लाउन बिर्सिनु भएन। अनि यो x10 माइनस x4 हेर त यसले आफैले अटोमेटिक एडजस्ट गर्छ क्या, -169 -2 यसले आफैले अटोमेटिक एडजस्ट गर्छ है, के गर्नै पर्दैन तिमीहरूले। म्याम फोन अफ हुन आँट्यो। ल ल ठिक छ, यो एन्सर सबैले 258.67 मिटर निकाल्यो नि हैन? यस म्याम निकाल्यो। ल x10 माइनस x4 प्लस x4 माइनस x0 गर है। ल अब अटेन्डेन्सको लागि रेडी हो।